ओके, हामीले पढ्ने भनेको प्लेन हो र यसभन्दा अघिको हामीले कोअर्डिनेट्स इन स्पेस 3D पढिसकेका छौँ। त्यसैको हल्का केही फर्मुलाहरू यहाँ पनि चाहिन्छ। त्यही भएर त्यो फर्मुलाहरू डिरेक्सन रेसियो, डिरेक्सनको साइन, एङ्गल बिट्विन लाइन्सहरू के हो त्यो कुराहरू चाहिँ याद हुनुपर्छ, दिमागमा हुनुपर्छ। त फर्स्टमा बुझौँ प्लेन भनेको के हो। सर अलि माथिको नहेरिरा सबै देखिन्छ राम्रोसँग। यदि फोनमा कतैतिर केही कुरा चलाइराखेका छौ भने देखिँदैन। यदि तिमी फोनलाई सिधै छोडिदिन्छौ, यदि पिन गरेर भने पुरै देखिन्छ, मलाई जहाँसम्म लाग्छ, किनभने मैले देखिरहेको छु। देखेँ हैन सर। देख्यो होइन भन्नु, केही पनि लेखेको छैन अहिले। ल म तल लेखिरहेको छु। प्लेन भनेको पहिला लाइनबाट जाउँ। यदि तपाईँलाई याद छ 2D मा, मतलब यो बुझ्नु न, 12 क्लासमा आउनुभन्दा अगाडि लाइनको इक्वेसन कसरी भन्नुहुन्थ्यो? x प्लस by प्लस c इक्वल्स टु 0 भन्नुहुन्थ्यो हो। x र y हुन्थ्यो नि हो। यदि तपाईँ 2D मा बस्नुहुन्छ, x एक्सिस y एक्सिस मात्रै छ भने त्यो भनेको लाइन हो। तर अब 3D को कुरा गर्नुहुन्छ भने यो लाइन अब रहँदैन, यो लाइन अब प्लेन भइदिन्छ। ठिक छ। त प्लेन भनेको कस्तो भन्दाखेरि नि त्यो प्रुफ गर्नलाई सोध्दैन है। तर तपाईँको बेसिक म्याथमेटिक्सको बुक हेर्नुहुन्छ अथवा कुनै पनि बुक हेर्नुहुन्छ भने त्यसमा प्रुफ दिएको होला। के हुन्छ भन्दाखेरि नि प्लेन भनेको यस्तो हो कि तपाईँले जुनसुकै पोइन्ट लिनुहोस्, त्यो प्लेनमा भएको पोइन्टहरू है। ठिक छ। यिनीहरूलाई तपाईँले जोड्दाखेरि जुन लाइन बन्छ नि, यो लाइन भनेको सबै त्यसै प्लेनमा पर्नुपर्छ के। जस्तै एउटा सर्फेस छ भनौँ न, त्यही सर्फेसमा यो सबै पर्नुपर्ने हुन्छ के। यो लाइन पनि त्यसै सर्फेसमा पर्नु पर्यो के। यदि यो पोइन्ट यदि तल माथि छ भने पछाडि यो लाइन त पछाडि यसरी इन्टरसेक्ट गरेर तल गइदिन्छ नि त। यो एउटा प्लेन छ होइन। यदि एउटा माथि पोइन्ट एउटा तल पोइन्ट लिनुहुन्छ भने त्यसरी त इन्टरसेक्ट गरेर जान्छ हो। त्यस्तो हुनु हुँदैन। प्लेन भनेको जस्ट एउटा पेपर हो, बुझ्दा भयो। ठिक छ। अथवा यो बोर्ड हो, बुझ्दा भयो। प्लेन भनेको एउटा पेपर बोर्ड। यो 2D कुरो हुन्छ है। हेर्दाखेरि दुईटा डाइमेन्सनमा देखिन्छ। यसको ब्रेथ हामी 0 लिन्छौँ। ठिक छ। यसको जेनरल इक्वेसन भनेको कस्तो हुन्छ त है। प्लेनको जेनरल इक्वेसन भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि जेनरल इक्वेसन अफ लाइन जसरी थियो नि त्यही हुन्छ ठ्याक्कै होइन। एक्स प्लस by प्लस cz प्लस d इक्वल्स टु 0 हुन्छ। ठिक छ। यो भनेको प्लेन हो। यसमा यदि तपाईँले यो जेड हटाउनुहुन्छ भने तै पनि प्लेन नै रहनेछ, वाइ पनि हटाउनुहुन्छ तै पनि प्लेन नै रहनेछ। तिनटै हटाइदिनुहुन्छ भने त्यो त कन्स्टेन्ट इक्वल्स टु 0 भइहाल्यो। त्यसको मिनिङ केही पनि हुँदैन। ठिक छ। 0 इक्वल्स टु 0 हुनुपर्छ। त भन्न खोजेको मतलब यो हो, अब एक्स वाइ जेड यदि डिग्री 1 छ, पावर 1 छ होइन, तिनीहरूलाई मिलाएर लेख्नुहुन्छ भने, कम्बाइन गरेर लेख्नुहुन्छ भने त्यसले के रिप्रेजेन्ट गर्छ? 3D मा जहिले पनि प्लेन रिप्रेजेन्ट गर्छ। ठिक छ। 2D मा दुईटा भेरिएबल हुन्छ एक्स र वाइ, त्यसले लाइन रिप्रेजेन्ट गर्थ्यो। ठिक छ। अब प्लेन हुने भयो। त्यसै गरी स्फियरको बारेमा भन्न चाहे, एक्स स्क्वायर प्लस वाइ स्क्वायर जुन छ नि, यो सर्कल हुन्थ्यो इक्वल्स टु आर स्क्वायर। यो सर्कल हुन्थ्यो जसको सेन्टर 0 0 हुन्थ्यो, रेडियस आर हुन्थ्यो। ठिक छ। तर अब तपाईँ 3D मा हुनुहुन्छ, जेड पनि हुन्छ होइन। यसको एक्स स्क्वायर प्लस वाइ स्क्वायर प्लस जेड स्क्वायरको कुरा गर्नुहुन्छ इक्वल्स टु आर स्क्वायर गर्नुहुन्छ भने त्यो भनेको स्फियर रिप्रेजेन्ट गर्छ। स्फियर अब कसरी बनाउनु यसमा बुझ्नुहोस् होइन। स्फियर भनेको चारैतिरबाट सेन्टरबाट रेडियस आर हुन्छ। एउटा फुटबल बुझ्दा भयो, भलिबल बुझ्दा भयो होइन। त्यो सबै के हो? स्फियर हो। त्यो स्फियर सर्कल जस्तै इक्वेसन हो, तर यसमा जेड स्क्वायर थपिएको हो। त्यसै गरी सेन्टर एचके भइदियो भने, एचके त नभनौँ, युभी डब्लु भनौँ न, तिनवटा चाहियो। एक्स माइनस यू को होल स्क्वायर, वाइ माइनस भी को होल स्क्वायर प्लस जेड माइनस डब्लु को स्क्वायर इक्वल्स टु आर स्क्वायर भनेको के हो? यो स्फियरको इक्वेसन हो जसको रेडियस आर हो, सेन्टर युभी डब्लु हो। युभी डब्लु भनेको सेन्टर हो। यो 2 मार्क्समा क्वेसन सोध्न सक्छ कि फाइन्ड द इक्वेसन अफ स्फियर विथ रेडियस यति र सेन्टर यति। तपाईँले एउटा इक्वेसन दिए ल, रेडियस भनेको मानौँ 2 छ र सेन्टर भनेको मानौँ होइन, मैले पढाउँदै थिएँ खासमा के भन्छ प्लेन, तर हल्का यो 3D मै गयो फेरि। पहिला च्याप्टरमा पढाउनु पर्ने कुरो थियो, तर ओल्ड इयरमा अहिलेसम्म सोधेको छैन, तैपनि मैले एउटा क्वेसन गराइदिरहेको छु। 1 2 3 मानौँ सेन्टर छ, रेडियस 2 छ भने त्यो स्फियरको इक्वेसन निकाल्नुहोस् त कति हुन्छ? चुप्लाएर यहाँ लगेर राखिदिनुहोस् होइन। त कति हुन्छ? एक्स माइनस 1 को होल स्क्वायर प्लस वाइ माइनस 2 को होल स्क्वायर प्लस जेड माइनस 3 को होल स्क्वायर इक्वल्स टु 2 को स्क्वायर। अब खोल्नुहोस्, जति आउँछ त्यो भनेको के हुन्छ? स्फियर हुन्छ। यसमा कसैलाई समस्या छैन होला होइन। यो त पहिलाको सर्कलको इक्वेसन जसरी निकाल्नु हुन्थ्यो ठ्याक्कै त्यही हो। भन्न खोजेको यदि हो, पहिला हामी 2D मा जे पढ्थ्यौँ त्यो 3D मा अब फरक कुरो हुँदो रहेछ के होइन। पहिला 2D मा जे थियो स्फियर, अब के भन्छ सर्कल अब स्फियर भइरहेछ भने लाइन अब के भइरहेछ? प्लेन भइरहेछ। ओके, बुझियो। ठिक छ।
x प्लस by प्लस cz प्लस d इक्वल्स टु 0 भनेको प्लेन हो। कसैले यसलाई क्यापिटल पनि लेखिदिन्छ, त्यो त जस्ट नोटेसन हो। by प्लस cz प्लस d इक्वल्स टु 0 ल, यो प्लेनको इक्वेसन भनेको। जहाँ एबीसी भनेको के हो, यो चाहिँ इम्पोर्टेन्ट कुरो हो। कुनै पनि प्लेन छ, मानव यो प्लेन भनेको यो बोर्ड हो, ठिक छ, व्हाइट बोर्ड त देखिराख्नु भएको छ, यो व्हाइट बोर्ड एउटा प्लेन हो, मान्ने के हो, प्लेन त हो, यसमा केही पनि कुनै किसिमको कन्फ्युजन छैन। यसको अझै स्पेशल नाम भन्न चाहनुहुन्छ, यो एक्स एक्सिस मान्ने यो वाइ एक्सिस भनेर यो कुन प्लेन हुन्छ, एक्स वाइ प्लेन हुन्छ। यो प्लेनको नाम के हुनेछ, एक्स वाइ प्लेन हुनेछ। मलाई यो एक्स वाइ प्लेन चाहिएन, जस्ट एउटा प्लेन बनाऊ ल, ठिक छ। यो प्लेन छ भने पछाडि यो एबीसी को मिनिङ चाहिँ के हो खासमा, यो प्लेनसँग जुनसुकै एउटा नर्मल ड्र गर्नुहोस्। नर्मल भनेको के हो, कन्फ्युज नहुनुहोस्। नर्मल भनेको जस्ट एउटा पर्पेन्डिकुलर लाइन हो, ठिक छ। पर्पेन्डिकुलर लाइन हो, यो पनि पर्पेन्डिकुलर लाइन हो, यो पनि पर्पेन्डिकुलर लाइन हो। कसरी पर्पेन्डिकुलर भयो, यो प्लेनसँग बनाएको यसले एंगल कति हुन्छ, 90 हुन्छ हैन। यो प्लेनसँग यो लाइनले बनाएको एंगल कति हुन्छ, 90 हुन्छ। त्यही भएर यससँग पर्पेन्डिकुलर हुने भयो अथवा नर्मल पनि भनिन्छ। ओके, बुझियो। त्यसो भए नर्मल भनेको त के हो अथवा पर्पेन्डिकुलर भनेको के हो, एउटा लाइन हो, ठीक छ। मैले यहाँ जुन नर्मल भन्दैछु त्यो लाइन हुनेछ हैन। त्यसो भए लाइनको के हुन्छ, डिरेक्सन रेशियो हुन्छ र डिरेक्सन कोसाइन्स हुन्छ, हो कि नै। डिरेक्सन रेशियो हुन्छ र डिरेक्सन कोसाइन्स हुन्छ, हामीले पढिसकेका छौं। त्यसो भए यो जुन एबीसी छ नि, अरु केही पनि हैन, योसँग यो प्लेनसँग कुनै पनि एउटा नर्मल लिनुस्, त्यो नर्मलको डिरेक्सन रेशियो दिएको हुन्छ, ठीक छ। यो एबीसी भनेको के हो, योसँग जुन पर्पेन्डिकुलर लाइन हो त्यसलाई हामी नर्मल भन्छौं। त्यसो भए नर्मलको त्यो डिरेक्सन रेशियो हुन्छ, याद राख्नुस् है। एबीसी भनेको के हो, डिरेक्सन रेशियो अफ द नर्मल पर्पेन्डिकुलर टु द प्लेन, अथवा सिम्पली नर्मल भनेपछि पर्पेन्डिकुलर लाइन हो, बुझिन्छ। नर्मल भन्दा भयो, यो प्लेनसँग जुनसुकै नर्मल लिनुहोस् त्यसको डिरेक्सन रेशियो भनेको एबीसी भन्न पाइन्छ, ठीक छ। यो पनि यो पनि यो पनि डिरेक्सन रेशियो त प्रोपोर्सनल हुन्छ, त्यसमा त थाहा छ तपाईहरुलाई, केही पनि भन्नु पर्दैन। ओके, त्यसो भए यसलाई यदि मैले एउटा इन्टरसेप्ट फर्ममा लेख्न चाहे भने है, जसरी चाहिँ तपाईले याद होला x बाइ a प्लस y बाइ b इक्वल्स टु 1 इन्टरसेप्ट फर्ममा x इन्टरसेप्ट y इन्टरसेप्ट र y इन्टरसेप्ट मात्रै हुन्थ्यो, 2D मा लाइन पढ्दाखेरि यो पढ्नु भएको थियो। तर अब हामी चाहिँ इन्टरसेप्ट फर्ममा इक्वेसन अफ प्लेन पढ्दाखेरि के पढ्छौं, यसमा x बाइ a प्लस y बाइ b प्लस z बाइ c इक्वल्स टु 1 पढ्छौं, ठीक छ। यो भनेको के हो, इक्वेसन अफ प्लेन हो, प्लेनकै इक्वेसन छ, तर कस्तो फर्ममा, इन्टरसेप्ट फर्ममा। इन्टरसेप्ट फर्ममा, इन्टरसेप्ट भनेको के हो, इन्टरसेप्ट फर्म है। इन्टरसेप्ट भनेको के हो भन्दाखेरि नि, मानौं यो x एक्सिस, यो y एक्सिस र यता z एक्सिस, ठीक छ। र यस्तो कुनै एउटा प्लेन छ, मानौं प्लेन भनेको यो प्लेनले, अब यो प्लेन ठुलो पनि होला, मैले जस्ट कट गरेको पोइन्टलाई नोटिस गर्न खोजिरहेको छु। मानौं x एक्सिसलाई a पोइन्टमा कट गर्यो, y एक्सिसलाई b पोइन्टमा कट गर्यो र z एक्सिसलाई c पोइन्टमा कट गर्यो। हो त ओरिजिनबाट x एक्सिसमा कति पर कट गर्यो त, त्यसैले हामी के भन्छौं, x इन्टरसेप्ट भन्छौं। त्यो कति रहेछ, a रहेछ। यो a भनेको x इन्टरसेप्ट हो, ठीक छ। त्यसैगरी हैन, तपाईको ओरिजिनबाट y एक्सिसमा कति पर मतलब यसलाई इन्टरसेप्ट गरेको रहेछ, त्यसैले त्यो डिस्टेन्सलाई हामी के भन्छौं, y इन्टरसेप्ट। यसो भनेको अहिले फर्मुलामा b छ, त्यसैगरी यो कति छ, c छ। र भने पछाडी एबीसी भनेको के रहेछ, x इन्टरसेप्ट, y इन्टरसेप्ट र z इन्टरसेप्ट रहेछ, याद राख्नु होला। जसरी चाहिँ हामीले लाइनमा के पढाएको थियौं, यो x एक्सिस छ, यो y एक्सिस छ, यो लाइनले ओरिजिनबाट कति पर कट गर्यो, यो डिस्टेन्सलाई हामी a भन्थ्यौं, यो डिस्टेन्सलाई हामी b भन्थ्यौं। x इन्टरसेप्ट र y इन्टरसेप्ट इक्वेसन के हुन्थ्यो, x बाइ a प्लस y बाइ b इक्वल्स टु 1 हुन्थ्यो। अहिले हामी प्लेन पढ्दै छौं, त प्लेनले x एक्सिसमा कति पर कट गर्यो ओरिजिनबाट, त्यसलाई x इन्टरसेप्ट a भनिन्छ। y एक्सिसमा कति पर कट गर्यो त्यसलाई y इन्टरसेप्ट b भनिन्छ। z एक्सिसमा कति पर कट गर्यो ओरिजिनबाट, त्यसलाई हामी z इन्टरसेप्ट c भन्छौं। त्यो इक्वेसन भनेको पहिला जस्तै हो, x बाइ a प्लस y बाइ b प्लस z बाइ c इक्वल्स टु 1 हुन्छ। यसमा कसैलाई केही समस्या छ, छैन? केही समस्या छ भने सोध्नुस् है। छैन। ओके, त्यसो भए यो इक्वेसनमा एबीसी भनेको डिरेक्सन रेशियोज थियो, यहाँ चाहिँ एबीसी भनेको x इन्टरसेप्ट, y इन्टरसेप्ट, z इन्टरसेप्ट हो। ओके, अर्को हामी नर्मल फर्ममा पढ्छौं। नर्मल फर्म, यो सबै कुरो भनेको लाइनसँग हामी रिलेसन डाल्न सक्छौं के। यदि तपाईलाई याद छ भने हामीले एउटा नर्मल फर्ममा के पढाएको थियौं भन्दाखेरि लाइनको इक्वेसन x cos अल्फा प्लस y sin अल्फा इक्वल्स टु p पढाएको थियौं, याद छ कसैलाई? x cos अल्फा प्लस y sin अल्फा इक्वल्स टु p हैन। यो x एक्सिस हुन्थ्यो, यो y एक्सिस हुन्थ्यो हैन। यो लाइन छ, ओरिजिनबाट यो लाइन कति पर छ,
यसलाई हामी p भन्थ्यौं परपेन्डिकुलर डिस्टेन्स ओरिजिनबाट कति पर छ त्यसलाई हामी p भन्थ्यौं र यसले x एक्सिस सँग बनाएको एंगललाई अल्फा भन्थ्यौं हैन त्यसो भए इक्वेसन भनेको यति हुन्थ्यो x cos अल्फा + y sin अल्फा = p हुन्थ्यो तर अहिले हामी लाइन पढिरहेका छैनौं भनेपछि यो इक्वेसन हुँदैन हामी चाहिँ प्लेन पढ्दै छौं त प्लेन भनेको पनि यस्तै यस्तै खाले होला है यस्तै यस्तै खाले होला कति हुन्छ याद गर्नुस् lx + my + nz = p हुन्छ के हुन्छ lx + my + nz = p हुन्छ एलिमेन्ट त सबलाई थाहा छ के होला एलिमेन्ट भनेको डाइरेक्सन कोसाइन्स होला कसको भन्ने कुरो यदि यहाँ हामीले x + by + cz जस्तो यदि कुनै पनि कुरा छ भने त्यो प्लेन हो हामीले त बुझिसक्यौं यो त जनरल इक्वेसन हो x + by + cz यहाँ पनि छ त a भनेको l रहेछ b भनेको m रहेछ र c भनेको n रहेछ भनेको मतलब के हो भन्दाखेरि यो पनि प्लेन हो ठीक छ बुझियो नर्मल फर्म भने पछाडी यो परपेन्डिकुलर डिस्टेन्स होला यो पनि बुझिन्छ परपेन्डिकुलर डिस्टेन्स होला हामी 2D को लाइन को इक्वेसनबाट भन्न सक्छौं यो भनेको परपेन्डिकुलर डिस्टेन्स हो कहाँबाट कहाँसम्म फ्रम ओरिजिन हैन ओरिजिनबाट हुन्थ्यो डिस्टेन्स पहिला पनि अहिले पनि त्यही हो कहाँसम्म पहिला लाइनसम्म हुन्थ्यो अहिले के छ प्लेन छ त्यही भएर प्लेनसम्म हैन फिगरबाट बुझौँ न एकछिनको लागि ल यो x छ यता y छ र यता z छ मानौं यो कुनै प्लेन छ हैन अब यो प्लेन पनि देखाउन गाह्रै हुन्छ यसमा अब ओरिजिनबाट यो प्लेनसम्म अब कसरी बुझाउँ तपाईहरुलाई एउटा कुनै यस्तो छ के एउटा कुनै एउटा अर्को बोर्ड लिएर आउँ हैन यहाँ राखौं न यो x एक्सिस यता y एक्सिस यतातिर मानौं z एक्सिस अब यसरी राख्दाखेरि ओरिजिन भनेको यो छ भने ओरिजिनबाट त्यो प्लेनसम्म परपेन्डिकुलर लिनुस् के अब यसमा मैले देखाए भने ठ्याक्कै यतातिर कति पर्ला अथवा यतातिर पर्ला कतै पनि देखाइदिए ल यहाँ देखि लिएर यो प्लेनसम्मको मैले परपेन्डिकुलर डिस्टेन्स लिँदाखेरि यो भनेको p रहेछ मानौं न स्मल p भने त यो भनेको स्मल p भनेको के हो ओरिजिनबाट जुन प्लेनको हामी इक्वेसन निकाल्दै छौं त्यो प्लेनसम्मको परपेन्डिकुलर डिस्टेन्स हो परपेन्डिकुलर डिस्टेन्स फ्रम ओरिजिन टु द प्लेन यति कुरा बुझे भयो परपेन्डिकुलर डिस्टेन्स फ्रम ओरिजिन टु द प्लेन भनेको p रहेछ जहाँ एलिमेन्ट भनेको के हो डाइरेक्सन कोसाइन्स हो तर कसको भन्ने कुरो हुन्छ यदि यहाँबाट रिलेट गर्नुहुन्छ भने नर्मलको डाइरेक्सन रेशियो हो एबीसी त एलिमेन्ट भनेको कसको होला डाइरेक्सन कोसाइन्स अफ नर्मल होला हैन नर्मल होला नर्मल भनेको के हो यो प्लेनसँग परपेन्डिकुलर लाइन हो यो पनि यो जुन मैले ओपी ड्रा गरेको छु मानव पोइन्ट अफ फुट भनेको p रहेछ त ओपी जुन छ परपेन्डिकुलर डिस्टेन्स नै हो त भने पछाडी अफ कोर्स यो ओपी भनेको पनि नर्मल हुनेछ त नर्मल को डाइरेक्सन कोसाइन्स भन्छ ओपी को डाइरेक्सन कोसाइन्स lmn रहेछ यसै बुझ्दा पनि भयो यो बुझ्नुहुन्छ बुझ्नुहुन्न भने फर्मुला गर्नुस् ल जनरल इक्वेसन यति हुन्छ इन्टरसेप्ट फर्ममा यति हुन्छ नर्मल फर्ममा यति हुन्छ एलिमेन्ट भनेको नर्मल को डाइरेक्सन कोसाइन्स हो p भनेको परपेन्डिकुलर डिस्टेन्स हो ओरिजिनबाट प्लेनसम्मको सक्यो कुरो केही समस्या छ कसैलाई सोध्नुस् कसैलाई केही समस्या छ भने सोध्नुस् है बोल्दैन साइलेन्ट छैन सर छैन हस् अब हामीसँग तीनटै फर्ममा प्लेनको इक्वेसन आयो अब हामीले क्वेशन गर्दा हुन्छ त्यसमा समस्या छैन एउटा अझै कुरा म भन्न चाहे जसरी तपाईले लाइन इन्टरसेक्ट हुँदाखेरि हैन इन्टरसेक्सनबाट पास हुने लाइनको इक्वेसन निकाल्नु हुन्थ्यो 11 क्लासमा 10 क्लासमा थुप्रै गर्नुभयो होला हैन त्यसैगरी अहिले हाम्रो प्लेनको इन्टरसेक्सन हुन्छ के दुईटा प्लेन इन्टरसेक्ट गर्दाखेरि लाइन बन्छ दुईटा लाइन इन्टरसेक्ट गर्दाखेरि पोइन्ट बन्थ्यो अहिले के हुन्छ दुईटा प्लेन छ यो प्लेन छ र एउटा अर्को प्लेन छ ल एउटा यस्तो प्लेन छ त यो दुईटा जुन प्लेन छ नि त यो दुईटा इन्टरसेक्ट हुँदाखेरि के बन्दो रहेछ लाइन बन्दो रहेछ यो लाइन बन्दो रहेछ इन्टरसेक्सन भनेको के हुन्छ लाइन हुन्छ अब यो लाइनबाट पास हुने प्लेन त थुप्रै हुन्छ यो लाइनबाट पास हुने प्लेन भनेको थुप्रै हुन्छ अब यो प्लेनको इक्वेसन निकाल्नु पर्यो मैले के भन्दै छु भन्दाखेरि नि प्लेन थ्रु हैन इन्टरसेक्सन अफ टु प्लेन्स दुईटा प्लेनको इन्टरसेक्सनबाट पास हुने प्लेनको इक्वेसन चाहियो इक्वेसन अफ प्लेन भनौं ल इक्वेसन अफ प्लेन पासिङ थ्रु इन्टरसेक्सन अफ टु प्लेन्स दुईटा प्लेनको इन्टरसेक्सनबाट मतलब लाइनबाट इन्टरसेक्सन भनेको लाइन हुन्छ त्यो लाइनबाट पास हुने थुप्रै इन्फिनाइट नम्बर अफ प्लेन हुन्छ त्यो प्लेनको इक्वेसन चाहिँ कसरी निकाल्ने हो याद गर्नुस् मानव एउटा प्लेनको इक्वेसन भनेको p1 = 0 छ यो p1 भनेको कस्तो होला यस्तो होला नि a1x + b1y + c1z + d1 = 0 दिएको होला त्यसैगरी p2 = 0 होला दुईटा अर्को प्लेन
यो इक्वेसन कस्तो होला a2x + b2y + c2z + d2 = 0 होला दुईटा प्लेनको इक्वेसन दिएको हुन्छ त के गर्नुस् भन्दाखेरि नि एउटा प्लेन प्लस ल्याम्डा टाइम्स अर्को प्लेन = 0 गरिदिनुस् यो भनेको के होला देखिएको छ अब तल लेखौं ल p1 भनेको यतिको पोर्सनलाई के सबै कुरालाई लेफ्टमा ल्याउनुस् यतातिर के राख्ने 0 राख्ने कन्स्टेन्टलाई उता राख्न पाइदैन सबै कुरालाई यता ल्याउनुस् भनेपछि के हुने भयो a1x + b1y + c1z + d1 + ल्याम्डा टाइम्स के हुन्छ अर्को प्लेन भनेको a2x + b2y + c2z + d2 = 0 हुने भयो यो भनेको हाम्रो के हुन्छ इन्टरसेक्सनबाट पास हुने प्लेनको इक्वेसन हुन्छ इन्टरसेक्सनबाट पास हुने दुईटा प्लेनको इन्टरसेक्सनबाट त दुईटा प्लेन दिएको हुन्छ एउटा अर्को त्यसको बीचमा ल्याम्डा राख्ने कसैले भन्छ ल्याम्डा यहाँ नराखेर यहाँ राख्दा हुँदैन अफ कोर्स हुन्छ यो ल्याम्डाको भ्यालु पहिलाको भन्दा फरक आउला तर लास्ट रिजल्ट भनेको एउटै आउँछ त हामीले चाहिँ अलि बीचमा राखिदिन्छौं प्लस ल्याम्डा टाइम्स यति = 0 जे गरे पनि भयो अब यो ल्याम्डा कहाँबाट निकाल्ने सर यो ल्याम्डाको लागि तपाईले एउटा कन्डिसन दिएको हुन्छ त्यो कन्डिसन जनरली के भन्छ भन्दाखेरि पासेज थ्रु यो कुनै एउटा प्वाइन्ट दिएको हुन्छ के समथिङ प्वाइन्ट दिएको होला 2 3 4 यस्तो समथिङ कुनै प्वाइन्ट दिएको हुन्छ त्यो प्वाइन्टबाट पास गराउनुस् हैन र त्यहाँबाट तपाईले ल्याम्डा निकाल्नुस् यो बुझिन्छ बुझिन्छ अहिले हामी क्वेशन गर्छौं अनि मजाले बुझिने छ ठिकै छ त्यसो भए यसैको बेसमा एउटा मैले क्वेशन राखिदिन्छु अहिले नै क्लियर होस् यो क्वेशन चाहिँ हेरौं त क्वेशन चाहिँ के सोधिएको छ perpendicular and the equation perpendicular through the perpendicular plane through the ल तर यो क्वेशन अलि फरक छ म यसलाई पछि गराउँछु एउटा जनरली प्वाइन्ट दिएको हुन्छ प्वाइन्ट नदिएर अरु पनि एउटा कन्डिसन दिन सक्छ यसमा चाहिँ अर्कै कन्डिसन दिएको छ त्यो अलि पछि गरौँला त्यस्तो क्वेशनै भेटिन क्या त्यस्तो क्वेशन रहेनछ तपाईलाई अब प्वाइन्ट वाला दिएको रहेनछ तर क्वेशन चाहिँ एउटा जस्ट मैले गराइदिन्छु ताकि यस्तो क्वेशन पनि आउन सक्छ ल मानौं एउटा इक्वेसन छ 2x + 3y + 6z = 5 छ अर्को तपाईले दिएको छ 2x - 3y + 5z = 7 छ यो कुनै एउटा प्लेन भयो अब यो दुईटा प्लेनको इन्टरसेक्सनबाट पास हुने हैन पास हुने तपाईलाई एउटा प्लेनको इक्वेसन चाहियो भने के गर्नु पर्यो पहिला त यो 5 लाई यतातिर ल्याउने 0 यसलाई यतातिर ल्याउने 0 अब के गर्नु पर्यो दुईटालाई जोड्ने हो 2x + 3y + 6z - 5 + ल्याम्डा टाइम्स अर्को इक्वेसन लेख्ने हो 2x - 3y + 5z - 7 = 0 लेख्ने हो यो चाहिँ हाम्रो इक्वेसन हुनेछ अब यो इक्वेसन हुनेछ भने पछाडी यो ल्याम्डा त निकाल्नु पर्यो नि अनि पो इक्वेसन भन्न पाइयो त्यसैले ल्याम्डा कहाँबाट निकाल्ने ल्याम्डा निकाल्नको लागि कन्डिसन दिएको हुन्छ माने एक्सनको लागि यो इन्टरसेक्सनबाट पास हुने जुन प्लेन छ त्यो भनेको 1, 2, 3 बाट पास हुन्छ यस्तो दिन्छ तपाईले त्यसैले के गर्नुस् x को सट्टामा 1 हाल्नुस् यहाँ पनि छ x यहाँ पनि हाल्नुस् y को सट्टामा 2 हाल्नुस् यता पनि हाल्नुस् र z को सट्टामा 3 हाल्नुस् यसै हाल्दाखेरि ल्याम्डाको भ्यालु आउँछ र जुन ल्याम्डाको भ्यालु आउँछ फेरि त्यहाँ गएर राख्नुहुन्छ भने तपाईको इक्वेसन आउनेछ ल्याम्डाको भ्यालु निस्किन्छ ल्याम्डा लगेर यहाँ राख्नुस् जोड्नुस् घटाउनुस् आउँछ बुझ्नु भयो यो बुझिएको हो यो बुझिएको हो कि नै एउटा प्लेनको इक्वेसन प्लस ल्याम्डा टाइम्स अर्को प्लेनको इक्वेसन यो ठीक छ बोल्दैन ल ठिकै छ भनेर बुझौं हेरौं त अब इन्टरसेप्ट फर्ममा क्वेशन कस्तो सोधिरहेछ फाइन्ड द इक्वेसन अफ द प्लेन 2 मार्क्स को क्वेशन हो इक्वेसन अफ प्लेन निकाल्नुस् व्हिच मेक्स इक्वल इन्टरसेप्ट अन द एक्सेस के भन्यो भन्दाखेरि नि इक्वल इन्टरसेप्ट बनाउँछ रे इक्वल इन्टरसेप्ट को मिनिङ के हो हामी इन्टरसेप्ट भनेको के बुझ्छौं a b र c x इन्टरसेप्ट y इन्टरसेप्ट z इन्टरसेप्ट त्यसैले यो के छ इक्वल छ त इक्वल गर्दिए अब इक्वेसन निकाल्नुस् एन्ड के भनेको छ पासिङ थ्रु है पासिङ थ्रु एउटा पास हुने प्वाइन्ट दिएको छ है कुन प्वाइन्टबाट पास हुँदै रहेछ प्लेन त्यो प्वाइन्ट भनेको तपाईको 2, 3, 4 दिएको छ ल यो प्वाइन्टबाट पास हुने र इक्वल इन्टरसेप्ट हुने प्लेनको इक्वेसन निकाल्नुस् हामीले के भन्छौं इक्वेसन अफ प्लेन त हामीले यो पढेका छौं
x by y a plus y by b plus z by c equals to 1 ठिकै छ और हामीलाई एबीसी को भ्यालु दिएको छैन है एबीसी को भ्यालु दिएको छैन तर यति भनेको छ कि इक्वल छ इक्वल भनेको तीनटै इक्वल हो तीनटै इक्वल भनेपछि सबैको भ्यालु ए हाल्दिन्छु अथवा सबैको भ्यालु बी हाल्दिन्छु अथवा सबैको भ्यालु सी हाल्दिन्छु मैले चाहिँ ए हाले है ठिकै छ एलसीएम लिए कति आउने भयो x + y + z = 1 त्यसो भए कति आउने भयो x + y + z = a यसलाई मैले इक्वेसन 1 भने ल इक्वेसन 1 अब के भन्छौ यो जुन हाम्रो प्लेनको इक्वेसन आयो यो केबाट पास हुँदो रहेछ व्हिच पासेस थ्रु हामीले एउटा प्वाइन्ट दिएको रहेछ कुन छ 2,3,4 यो प्वाइन्टबाट पास हुन्छ भने पछाडी पास भनेको के हो यसलाई सटिस्फाई गर्नु पर्यो सटिस्फाई गर्नु भनेको के हो x को सट्टामा 2 y को सट्टामा 3 z को सट्टामा 4 हाल्नु पर्यो त्यसो भए हाल्दिम कति हुन्छ 2 + 3 + 4 = a आउने भयो र a को भ्यालु कति आउने भयो 4372 9 आउने भयो त्यसो भए इक्वेसन कति हुन्छ त्यसमा फेरि राखौं हैन देयरफोर इक्वेसन अफ प्लेन भनेको कति आउने भयो गर्दिन त इक्वेसन अफ प्लेन भनेको x + y + z = a को सट्टामा 9 हाले 2 मार्क्स आयो यो बुझ्यो के भयो ल बुझेको होला त्यसो भए अर्को हेरौं अर्को क्वेशन के छ फाइन्ड द इन्टरसेप्ट मेड बाइ द प्लेन यति अब उल्टो क्वेशन आयो पहिला चाहिँ हामी इन्टरसेप्ट दिएर इक्वेसन सोधिरहेको थियौ अब चाहिँ इक्वेसन दिएर इन्टरसेप्ट सोधिरहेछ 2x + 3y + 4z = 24 दिएको छ र इन्टरसेप्ट सोधेको छ भनेपछि x इन्टरसेप्ट कति y इन्टरसेप्ट कति र z इन्टरसेप्ट c भनेको कति यो निकाल्नु पर्यो हामीले के गर्नुपर्ने हुन्छ यसलाई x by a plus y by b plus z by c = 1 जस्तो बनाउनु पर्यो भनेपछि यतातिर 1 हुनु पर्छ इलिप्स तिर हाइपरबोला तिर पनि गर्नु भए पनि यतातिर 1 हुनै पर्छ र 24 ले यता ल्याएर डिभाइड गरिदिनुस् त 2x by 24 भइदिन्छ र 3y by 24 भइदिन्छ र यो भनेको 4z by 24 भइदिन्छ हो कि नै = 1 देखिएको छ यो लेखेको कि कतैतिर यो 24 छ ल त्यसो भए यो भनेको x by 12 हुन्छ यो भनेको y by 8 हुन्छ यो भनेको z by 6 हुन्छ = 1 अब कम्पेयर गर्नुस् त यसलाई x by a plus y by b plus z by c = 1 सँग अब यसरी कम्पेयर गर्दाखेरि हामीले के थाहा पायौं a को भ्यालु 12 रहेछ b को भ्यालु 8 रहेछ र c को भ्यालु कति रहेछ 6 रहेछ त्यसो भए यो भनेको हाम्रो के हुने भयो x इन्टरसेप्ट y इन्टरसेप्ट z इन्टरसेप्ट हुने भयो जुन चाहिँ निकाल्नलाई भनेको रहेछ यो बुझ्नु भयो यो बुझ्यो यस सर एउटा एकदमै सजिलो क्वेशन छ हेर्नुस् त के भन्दै छ फाइन्ड द इक्वेसन अफ द प्लेन व्हिच इन्टरसेप्ट अन द एक्सेस आर इन्टरसेप्ट तपाईले दिएको छ हैन इन्टरसेप्टबाट थुप्रै 2 मार्कको क्वेशनहरु सोधिरहेछ 2 3 4 रहेछ इन्टरसेप्ट 2 3 4 छ भने इक्वेसन कति हुन्छ छिटो गर्नुस् त कति आउँछ नि मलाई आन्सर भन्नुस् छिटो इन्टरसेप्ट दियो एबीसी को भ्यालु दियो हामीले थाहा छ यो भनेको a हो यो भनेको b हो c हो इक्वेसन कति x by a plus y by b plus z by c = 1 इन्टरसेप्ट भनेको यो हो हैन त्यसो भए हाल्दिम x by 2 plus y by 3 plus z by 4 = 1 टाइम छैन भने यतिकै छोड्नुस् नत्र भने एलसीएम लिनुस् 4 3 जा 12 एलसीएम होला त्यसो भए 6x यो भनेको तपाईको 4y यो भनेको तपाईको 3z = 1 त्यसो भए कति आउने हो 6x plus 4y plus 3z = 12 आन्सर हुने हो अथवा कसैले यसलाई यतातिर ल्याएर = 0 लेख्छ कुरा एउटै यो बुझ्नु भयो यस सर ल अब चाहिँ हामी एंगलको कुरा गरौँ एंगल कसरी निकाल्ने दुईटा प्लेन बीचको तपाईले दुईटा लाइन बीचको एंगल निकाल्न त बुझ्नु भएको थियो हो कि नै अब चाहिँ हामी दुईटा प्लेन बीचको एंगल चाहिँ कसरी निकाल्ने त याद गर्नु सेम कुराको है सेम कुराको लागि के हुन्छ फर्मुला cos θ मा हुन्छ पहिलाकै फर्मुला हुन्छ र डिफरेन्ट भयो भने फर्मुला सेम हुन्छ तर sin θ मा हुन्छ सेम भनेको के जसरी लाइन बीचको एंगल निकाल्नु पर्यो लाइन बीचको एंगल निकाल्नु पर्यो भने के पढ्नु भएको थियो cos θ हैन L1 L2
प्लस m1 m2 प्लस n1 n2 हो त्यो पढ्नु भएको थियो। अहिले हामीले मानौँ कि सेम भनेको सेम खाले के प्लेन बीचको एंगल निकाल्नु पर्यो। त यसको पनि फर्मुला के हुन्छ cos थीटा भनेको, तर cos थीटामा L1 L2 हरु जनरली दिएको हुँदैन। के दिएको हुन्छ प्लेनको इक्वेसनमा, प्लेनको इक्वेसन यदि जनरल इक्वेसन याद छ भने के थियो त्यसमा x + by + cz + d = 0 दिएको हुन्छ हो कि नै। र मैले भनेको थिए यो एबीसी भनेको के हो, एबीसी भनेको यो प्लेनसँग नर्मल लाइनको डाइरेक्सन रेशियोज हो कि नै, याद होला डाइरेक्सन रेशियोज हो। त भने पछाडी यो a1x b1y + c1z + d1 होला एउटा इक्वेसनको लागि, अर्को प्लेनको लागि के होला a2x + b2y + c2z + d2 = 0 होला हो कि नै। त्यसो भए यसको लागि फर्मुला यदि म डाइरेक्सन रेशियोको रूपमा लेख्छु भने के हुन्छ a1 a2 + b1 b2 + c1 c2 डिवाइडेड बाइ √ओभर a1 को स्क्वायर + b1 को स्क्वायर + c1 को स्क्वायर √ओभर a2 को स्क्वायर + b2 को स्क्वायर + c2 को स्क्वायर। यो बुझिन्छ हैन, बुझिन्छ। अब मानौं डिफरेन्स भनेको के भन्न खोजेको मैले, मानौं एउटा लाइन छ र अर्को प्लेन छ, अथवा एउटा प्लेन छ अर्को लाइन छ, कुरा एउटै हो। प्लेन र लाइन बीचको एंगल निकाल्नु पर्यो। त प्लेन र लाइन बीचको एंगल निकाल्नु पर्यो भने हामीले के गर्छौं भन्दाखेरि नि sin थीटा फर्मुला लगाउँछौं। फर्मुला एउटै रहनेछ, फर्मुला यही रहनेछ हैन, तर के हुन्छ cos थीटा नभएर sin थीटा भइदिन्छ। अब यो बुझ्नु पर्यो किन भएको हो, र त्यो कुरा अहिले छोड्दिम, याद गर्नुस् न सिम्पल हैन। खासमा के हुने हो भन्दाखेरि नि प्लेनसँग परपेन्डिकुलर नर्मलको बीचको एंगल र अर्को प्लेनसँग परपेन्डिकुलर नर्मल बीचको एंगल भनेको जति हुन्छ यो एंगल जति आउँछ त्यति नै प्लेन बीचको एंगल भएको कारणले गर्दाखेरि यही भएको। तर अर्को लाइनसँग हेर्दाखेरि है, लाइनसँग एंगल हेर्दाखेरि यसले जति एंगल बनाएको हुन्छ प्लेनले भनेको 90 - थीटा बनाएको हुन्छ। त्यही भएर यो खासमा के भएको भन्दाखेरि नि cos 90 - थीटा भएको हो, यतातिर आउँछ sin थीटा। त्यही भएर हामी चाहिँ डाइरेक्ट यो सिधै गइदिन्छौं के। ल लाइन र प्लेन बीचको निकाल्नु पर्यो भने sin थीटाको फर्मुला लगाउने, र प्लेन बीचको निकाल्नु पर्यो भने यस cos थीटाको फर्मुला लगाउने, र लाइन बीचको निकाल्नु पर्यो भने पनि cos थीटाको फर्मुला लगाउने। सिम्पल याद गर्नु, सेम छ भने लाइन अथवा प्लेन को निकाल्नु पर्यो भने cos थीटाको फर्मुला लगाउने, डिफरेन्ट भनेपछि लाइन प्लेन अथवा प्लेन र लाइनको निकाल्नु पर्यो भने sin थीटाको फर्मुला लगाउने। यसमा कसैलाई केही कन्फ्युजन छ भने सोध्नुस्, केही कन्फ्युजन छ? छैन। ल छैन भने पछाडी अब कन्डिसन बुझ्नु पर्यो, एउटा परपेन्डिकुलरको अर्को प्यारललको, ठीक छ। परपेन्डिकुलर भनेको के हो, थीटा भनेको 90 हो, 90 राख्नुस्, cos 90 0, यता मल्टिप्लाई 0। त पहिला लाइनमा जे आएको थियो नि त्यही कुरा रहनेछ, a1 a2 b1 b2 + c1 c2 = 0 हुन्छ। लाइनमा जे आएको थियो किनभने फर्मुला त्यही छ भने त्यही हुनु पर्छ। त्यसैगरी प्यारललमा के हुन्छ तपाईले थाहा छ, प्यारलल हुनु भनेको डाइरेक्सन रेशियो भनेको के हुन्छ प्रोपोर्सनल हुन्छ। पहिलाको केस ल्याएर राखे मैले a1 a2 b1 b2 प्लस हुन्छ इक्वल्स टु c1 c2 प्रोपोर्सनल गरिदिएको, ठीक छ। पहिलाको जे कन्डिसन थियो प्लेनको बीचको लागि त्यही हुन्छ, तर लाइन र प्लेनको बीचमा के हुन्छ उल्टो भइदिन्छ, एक्ज्याक्टली उल्टो हुन्छ है। यो भनेको परपेन्डिकुलर केसमा यसको के थियो प्रोडक्ट र सम 0 हुन्थ्यो, यसमा चाहिँ प्रोपोर्सनल हुन्छ किनभने फर्मुला भनेको cosबाट साइनमा गएको हो, ठीक छ। त्यसै याद गर्नु होला a1/a2 = b1/b2 = c1/c2 गर्नु होला। त्यसैगरी प्यारललको केसमा यसको केमा के हुन्छ उल्टो भइदिन्छ, यसको प्यारललमा यो हुन्थ्यो भने परपेन्डिकुलरमा यो हुन्थ्यो। त्यसो भए यसकोमा के होला प्यारलल भनेको sin थीटा को 0 हाल्नुस् न, 0 हाल्नुहुन्छ भने कति आउँछ त्यही त आउने हो नि, a1 a2 + b1 b2 + c1 c2 = 0 हुन्छ। त उल्टो हुन्छ याद राख्नु होला है। यो बुझ्यो, यो बुझ्यो कि नै, बोल्दैनन्, यो बुझेको हो। ल त्यसो भए अब त क्वेसन गर्न बाँकी मात्रै हो, फर्मुला चाहिने त भइसक्यो। एउटा चाहिँ अर्को हुन्छ टाइपको, त्यो चाहिँ लास्टमा गर्दिउँला, एकदमै सजिलो छ त्यो। तर मानौं दुईटा फर्मुला अझै लेख्न चाहे म, एउटा चाहिँ इक्वेसन अफ प्लेन हैन प्यारलल टु अनदर प्लेन है, अनदर प्लेन हेरौँ त।
मानौँ एउटा कुनै प्लेन छ a1x + b1y + c1z + d1 = 0 ठीक छ। अब यो प्लेनसँग हैन प्यारलल प्लेनको इक्वेसन लेख्नु पर्यो है। इक्वेसन के भयो? अफ गर्ने माइक्रोफोन ल के छ भन्दाखेरि नि यो प्लेनसँग प्यारलल लेख्नु पर्यो है। इक्वेसन अफ प्लेन हैन प्यारलल टु 1 योसँग प्यारलल लेख्नु पर्यो भने यदि तपाईलाई याद छ भने प्लेन र प्लेन प्यारलल हुनको लागि कन्डिसन के छ भन्नुस् त? कन्डिसन के हो? a1/a2 = b1/b2 = c1/c2 हो कि नै? c1/c2 हो हो। यो दुटै के हुन्छ? प्रोपोर्सनल हुन्छ, डाइरेक्सन रेशियोसँग प्रोपोर्सनल हुन्छ। यो भन्न पनि पाइन्छ यसैको डाइरेक्सन रेशियो लिएर हामीले बनाउन सक्छौं। त्यसो भए लाइन जस्तै ठ्याक्कै हुन्छ के? दुईटा लाइनमा के हुन्थ्यो? स्लोप इक्वल हुन्थ्यो। स्लोप इक्वल भएको कारणले गर्दाखेरि यो ठ्याक्कै x y हरु तपाईले कपी गर्नुहुन्थ्यो, कन्स्टेन्ट फरक हुन्थ्यो। त्यही कुरा यहाँ पनि गरिदिनुस्। के हुन्छ? a1x प्लस अथवा a1 हटाइदिउँ न, सिम्पली म यस्तो भने यति दिएको छ त ax प्लस by प्लस cz नै हुनेछ, तर कन्स्टेन्ट जुन छ नि त्यो अब हुँदैन के? त्यो कन्स्टेन्ट अब फरक आउला। ठीक छ? त्यो कन्स्टेन्ट अब फरक आउला। त कसैले d' = 0 लेख्छ, कसैले इक्वल्स टु d' लेख्छ। कुरा एउटै हो। तपाईको यतातिर 5 आयो भने यतातिरमा -5 आउला, जुनसुकै लेख्दा हुन्छ। ठीक छ? त मैले अहिलेको लागि यो लेख्दिए ax प्लस by प्लस cz प्लस d' = 0। ax y z को जे छ कोएफिसिएन्ट ठ्याक्कै त्यही रहनेछ। फरक पर्ने भनेको कन्स्टेन्ट हुन्छ। प्यारलल प्लेनको इक्वेसन निकाल्नु पर्यो भने यसमा कसैलाई कन्फ्युजन छ? छैन। त्यसो भए अब जुन फर्मुला लेख्न गइरहेको छु यसबाट क्वेशन त सोधेको छैन, तैपनि तपाईहरुले लेख्नुस्, यदि आयो भने त्यो गर्नु होला। ठीक छ? डिस्टेन्स फ्रम अ पोइन्ट हैन, फ्रम अ पोइन्ट कुनै एउटा पोइन्ट छ, मानौँ त्यो पोइन्ट भनेको x1 y1 z1 छ, टु अ प्लेन कुनै एउटा प्लेन छ ax प्लस by प्लस cz प्लस d = 0। यो कुनै प्लेन छ, यो तपाईले याद होला पोइन्टबाट लाइनसम्मको दूरी निकाल्नको लागि जुन फर्मुला थियो नि त्यही फर्मुला लेख्छु मैले, प्लस माइनस अथवा मोडुलस लेख्छ। कुरा एउटै हो, डिस्टेन्स पोजिटिभ हुन्छ भन्नको लागि मात्रै हो। के गरिन्छ भन्दाखेरि यो पोइन्टलाई यसमा लगेर राख्दिनु हो के? त के भइदिन्छ? ax1 प्लस by1 प्लस cz1 प्लस d हुन्छ। र तलतिर के गर्दिने हो भन्दाखेरि यसको जुन कोएफिसिएन्टहरु छ a² प्लस b² प्लस c² गरिदिने हो। यति हो। यो फर्मुला एउटा याद राख्नुस्। अहिलेसम्म यो फर्मुलामा कुनै पनि किसिमको क्वेशन सोधेको छैन, तर हामीले पढ्नु पर्छ। त्यही भएर मैले लेखाइदिएको, सायद यो क्वेशनबाट आयो भने गरिदिनु होला, 2 मार्क्समा सोध्न सक्छ। यसमा कसैलाई कन्फ्युजन छ फर्मुलामा? फर्मुला त देखे जस्तो लाग्छ होला। यदि यो यतातिरको यो z1 र d लाई हटाउनुहुन्छ भने पहिलाको लाइन वाला फर्मुला आउँछ, तलतिरको c हटाउनु पर्यो। ल त्यसो भए चाहिएको फर्मुलाहरु भएको छ। एउटा 3 पोइन्टबाट पास हुने म लास्टमा गराइदिन्छु। पहिला चाहिँ यसमा भएको क्वेशनहरु 2 मार्क्स र 4 मार्क्स मा सोधिरहेछ, त्यो चाहिँ हेरौँ है। इन्टरसेप्ट भइसक्यो। इक्वेसन फाइन्ड द k। ल एउटा सजिलो क्वेशन हेरौँ सुरुवातमा, 2 मार्क्समा सोधेको रहेछ। फाइन्ड द k है, k निकाल्नुस् so that the planes, दुईटा प्लेन दिएको छ x - 2y plus kz = 0। एउटा यो इक्वेसन हुने भयो। अर्को इक्वेसन हामीले दिएको छ and 2x plus 5y minus z, 5y minus z = 0। यो दुईटा प्लेन छ। अब यो दुईटा प्लेन के कस्तो खाले छ भन्दाखेरि एट राइट एंगल्स, यो दुवै चाहिँ 90 डिग्री बनाउँदो रहेछ है। यो दुवैले 90 डिग्री बनाउँदो रहेछ भन्ने पछाडी के को भ्यालु कति हुन्छ मलाई भन्नुस्। दुईटा प्लेन, यो पनि प्लेन हो हैन, यो पनि प्लेन हो। अब दुईटा प्लेन परपेन्डिकुलर कति बेला हुन्छ? सेम खाले परपेन्डिकुलर हुनको लागि कन्डिसन त पहिलाको यादै छ तपाईलाई। के हुन्छ? a1 a2 प्लस b1 b2 प्लस c1 c2 को भ्यालु कति हुन्छ? 0 हुन्छ हैन। प्लेन परपेन्डिकुलर हुने कन्डिसन त यही हो, हामीले भर्खरै पढाएको थियौं। त परपेन्डिकुलर हुनको लागि यो राखौं भ्यालु। अब यसमा कति छ? यसको कोएफिसिएन्ट 1 छ, यसको कोएफिसिएन्ट भनेको कति छ? 2 छ। a1 भनेको यसको कोएफिसिएन्ट, a2 भनेको यसको कोएफिसिएन्ट। ठीक छ? प्लस b1 भनेको कति छ? -2, b2 भनेको कति छ? 5 छ, c1 भनेको कति रहेछ? k र c2 भनेको -1 = 0। अब सोल्भ गर्नुस्। 2 हुने भयो, -10 हुने भयो, -k हुने भयो = 0।
त्यसो भए यो भनेको -8 A is equals to -8. एकदम के को भ्यालु -8 आउने भयो। -8 यसमा कसैलाई आउने। केही समस्या छ? यसमा कसैलाई केही समस्या छ भने सोध्नुस्। परपेन्डिकुलर हुने कन्डिसन सोध्यो ल, एकदमै सजिलो क्वेशन थियो। अब प्यारलल वाला एउटा क्वेशन छ, त्यो पनि हेरौँ 2 मार्क्समा सोधेको छ। फाइन्ड द इक्वेसन अफ द प्लेन थ्रु, है थ्रु भनेको त्यसबाट पास हुने 1, 2, 3 यसबाट पास हुने एन्ड प्यारलल टु एउटा प्लेनको इक्वेसन दिएको छ जोसँग प्यारलल पनि छ 3x - 4y + 5z = 0। ल यो प्लेनसँग प्यारलल हुने पहिला एउटा प्लेनको इक्वेसन भन्नुस् त, हैन? इक्वेसन अफ प्लेन प्यारलल टु इक्वेसन 1। यो प्लेनसँग प्यारलल लाइन भन्छ के अरे, प्लेन भनेको कति हुन्छ, x y z ठ्याक्कै त्यही सार्नु पर्ने हुन्छ 3x - 4y + 5z। यसमा कन्स्टेन्ट दिएको छैन, मानव यहाँ कन्स्टेन्ट +3 भयो भने हामी 3 सार्दैन थियौं। त्यसो फर्मुलामा हामीले प्यारलल इक्वेसन निकाल्नु पर्यो भने ठ्याक्कै के गर्ने, x y z सार्दिने प्लस एउटा कन्स्टेन्ट d' गर्दिने अथवा लास्टतिर यतातिर d' लेखे पनि हुन्छ। तपाईले जतातिर लेख्न मन छ भने लेख्नुस्, मैले चाहिँ उतैतिर लेखे, ठीक छ? यतातिर भयो। यो हाम्रो चाहिँ इक्वेसन हो, इक्वेसन 2 भनिदिए। अब यो इक्वेसनमा d' त थाहा छैन नि त, d' कसरी निकाल्ने? यहाँ दिएको छ, तपाईले क्लु के भनेको छ, यो जुन प्लेन छ नि, तपाईले जुन प्लेन निकाल्दै हुनुहुन्छ त्यो प्लेन भनेको यो पोइन्टबाट पास हुन्छ। पास हुनु भनेको के हो, यसमा सटिस्फाई गर्नु भनेको x को भ्यालु, y को भ्यालु, z को भ्यालु हाल्दिने हो। त्यसो भए हालौं 4 × 2 हुने भयो, 5 × 3 हुने भयो, इक्वल्स टु d' हुने भयो। त्यसो भए भन्नुस् त कति आउने भयो, 3 - 8 + s = 10 d' को भ्यालु कति आउने भयो, 10, ठीक छ? त्यसो भए इक्वेसन कति हुने भयो, इक्वेसन अफ प्लेन भनेको यो रहेछ, राखौं 3x - 4y + 5z = 10 आउने भयो। कसैले के गर्छ, यो 10 लाई यतातिर ल्याएर -10 = 0 लेख्छ, कुरा एउटै हो। यसमा कसैलाई केही समस्या छ भने सोध्नुस्। छ कसैले समस्या? नो सर। ओके, प्यारलल वाला क्वेशनहरु धेरै सोधेको रहेछ, गरिदिए मैले। सो दैट द प्लेन इट इज प्यारलल छ र योसँग परपेन्डिकुलर छ, सो गर्नु पर्यो। भर्खरै गरेको परपेन्डिकुलर हामीले गरिसक्यौं, प्यारलल पनि गरिसक्यौं। दुईटैले अब एउटै क्वेशनमा राखेर सोधेको छ, जस्ट सो गर्नुपर्ने छ। यो म्युट गरिदिनुस् न, केही नोइज छ रुममा भने पछाडी तपाईहरुले म्युट गरेर राख्नुस्, हैन? 2076 को सेट बी मा सोधेको रहेछ र यो धेरै चोटी सोधेको छ जस्तो लाग्छ मलाई। प्लेनको इक्वेसन दिएको छ 2x + 3y - 4z = 3। अर्को छ यो जुन प्लेन छ नि, यो भनेको प्यारलल रहेछ भन्छ, कोसँग? प्यारलल टु द प्लेन 10x + 15y - 20z = एउटा दिएको छ तपाईले 12 र त्यसैगरी परपेन्डिकुलर छ कोसँग? 3x + 2y + 3z 2y + 3z = कुनै एउटा कन्स्टेन्ट दिएको छ 5। ल यो भनेको यो जुन हाम्रो प्लेन छ योसँग प्यारलल छ, प्रुफ गर्दिनुस्, सो गर्दिनुस् भनेको छ, सो है यो चाहिँ हेराइदिनुस्, योसँग प्यारलल छ। त पहिला म फर्स्ट केस गर्छु हैन, फर्स्ट क्वेशन गर्छु। प्यारलल हुनको लागि के हुनु पर्छ कन्डिसन भन्नुस् त? दुईटा प्लेन हो नि त, a1/a2 b1/b2 = c1/c2 हुनु पर्छ। राखौं, यो कति छ, 2 छ, यो कति छ, 10 छ, यो कति छ, 3 छ, यो भनेको 15 छ, यो भनेको कति हुने भयो, -4, यो भनेको -20, 2 5 जा 3 5 जा माइनस काटिन्छ, 4 5 जा सबै भनेको 1/5 आयो हो, मिल्दो रहेछ। ओके, त्यसो भए हामी सो गर्यौं, यो भयो, ठीक छ? अर्को के छ, परपेन्डिकुलर प्रुफ गर्नु पर्यो। परपेन्डिकुलरको लागि के हुन्छ, कुनसँग? यसैसँग भनेको छ है, यसैसँग प्यारलल छ, यसैसँग परपेन्डिकुलर छ, योसँग हैन, ठीक छ? त्यसो भए परपेन्डिकुलरको कन्डिसन भन्नुस् त कति छ? दुईटा प्लेन परपेन्डिकुलर हुने कन्डिसन के हो? a1 + b b1 + c c1 = 0 आउनु पर्छ। एकदमै ल। त्यसो भए राखौं 2 × 3 गरौँ, 3 × 2 गरौँ, -4 × माइनस हैन प्लस हो, 3 गरौँ = 0 आउनु पर्छ, हो कि नि? यो कति छ, 6 6 12 हुने भयो, -12 हुने भयो, = 0। ओके, मिल्दो रहेछ कुरो। त्यसो भए यो पनि भयो।
यसमा कसैले केही समस्या छ? छैन सर। छैन सर, मलाई पनि छैन सर। अगाडि बढौँ सर, हैन? ल, नर्मल भनेको के हो रे? परपेन्डिकुलर हुने प्लेनसँग लाइन मतलब प्लेन। ठिक छ, त्यसो यो कन्सेप्ट एउटा क्वेशन छ 2076 को सेट सी क्वेशन नम्बर मतलब 4 मार्क्स को क्वेशन छ। फाइन्ड द इक्वेसन अफ द प्लेन थ्रु द पोइन्ट। एउटा पोइन्टबाट पास हुने थ्रु है, थ्रु कुन भनेको छ 2, -3, 1 2, -3, 1 परपेन्डिकुलर टु है, परपेन्डिकुलर टु द लाइन जोइनिङ है, दुईटा पोइन्ट दिएको होला। त्यसो भए जोइनिङ द पोइन्ट्स, दुईटा पोइन्टलाई जोइन गर्ने जुन लाइन बन्छ नि त्यो कुन दुईटा पोइन्ट हो 3, 4, -1 एन्ड 2, -1, 5 2, -1, 5 यो दुईटा पोइन्टलाई जोइन गर्नुस् एउटा लाइन बन्छ। ठिक छ, बन्छ। यो लाइनसँग के हुने परपेन्डिकुलर हुने। मलाई भन्नुस् कुनै पनि एउटा प्लेन छ, के को इक्वेसन निकाल्ने हो? प्लेन पढ्दैछौँ, अफ कोर्स प्लेन सोधेको। इक्वेसन अफ प्लेन सोधेको छ थ्रु यो यसबाट पास हुने यो एउटा कुनै प्लेन होला हैन, जुन चाहिँ यसबाट पास हुन्छ। त्यसमा त समस्या छैन, पास गरौँला। त्यसैगरी यो दुईटा जुन लाइन पोइन्ट दिएको छ यसलाई जोड्दाखेरि जुन लाइन बन्छ नि यो लाइन के छ? यो प्लेनसँग परपेन्डिकुलर छ है। अब मानौँ यो परपेन्डिकुलर लाइन हो। त्यसो भए यो लाइन यदि यो प्लेनसँग परपेन्डिकुलर छ भने यो नर्मल भन्न पाइन्छ? भन्नु छिटो, पाइन्छ? पाइदैन होला। किन भन्न पाइदैन र? नर्मल भनेको कुनै पनि लाइन त्यो प्लेनसँग परपेन्डिकुलर हुनु पर्यो, त्यसले नर्मल बन्यो। यो पनि नर्मल हो, यो पनि नर्मल हो, यो प्लेनसँग यो पनि नर्मल हो, यो पनि नर्मल हो, यो पनि नर्मल हो, यो बोर्डसँग सबै नर्मल। ठिक छ, नर्मल भनेको जस्ट के हो? त्यससँग परपेन्डिकुलर हो। गर्ने तरिका अर्को पनि छ, म सजिलो तरिका सिकाउँदैछु के बुझ्ने भन्दाखेरि नि कुनै पनि लाइन प्लेनसँग परपेन्डिकुलर छ भने त्यो नर्मल हो। र हामीले एउटा कन्डिसन के फर्मुला जेनरल फर्मुला के पढाएको थियौँ भन्दाखेरि इक्वेसन अफ प्लेन भनेको है। इक्वेसन अफ प्लेन हामीले के पढाएको थियौँ भन्दाखेरि ax प्लस by प्लस cz प्लस d इक्वल्स टु 0 हुन्छ। त्यो पढाएको थियौँ, यसमा लेख्दा पनि हुन्छ, केही छैन। ठिक छ, त यो हामीले पढाएको थियौँ। यसमा एबीसी भनेको के पढाएको थियौँ? याद छ भने राम्रोसँग भन्नुहोस् त छिटो। एबीसी भनेको डिरेक्सन रेसियोज हो। डिरेक्सन कोसाइन्स, डिरेक्सन कोसाइन्स अफ नर्मल, कोसाइन छैन, यो नर्मल को रेसियोज हो, कोसाइन छैन। एलएक्स एमवाई भयो भने मात्रै डिरेक्सन कोसाइन्स, एबीसी त जस्ट डिरेक्सन रेसियोज हो। ठिक छ, यो डिरेक्सन रेसियोज हो नर्मलको। त्यसो भए यो जुन पोइन्ट दिएको छ, ल मानौँ न एकछिनको लागि यो पोइन्ट भनेको पिक्यू छ, त यो पिक्यू जुन लाइन छ त्यो भनेको यो प्लेनको लागि नर्मल छ। क्वेसनले भनेअनुसार परपेन्डिकुलर भनेको के हो? नर्मल हो। त्यसो भए यो नर्मलको डिरेक्सन रेसियोको सट्टामा हामी एबीसी हाल्न सक्छौँ। त्यसो भए यसको डिरेक्सन रेसियोज निकालौँ न। द डिरेक्सन रेसियोज अफ नर्मल है, नर्मल टु द प्लेन है, टु द प्लेन भनेको त्यो प्लेन नर्मल भनेको के रहेछ? नाम दिन पनि सक्नुहुन्छ, पिक्यू। ल निकालौँ। ए भनेको कति हुन्छ? x2 माइनस x1 हुन्छ। हिजो पढेको फर्मुला याद छ? दुईटा पोइन्टबाट पास हुने लाइनको डिरेक्सन रेसियो कसरी निकाल्ने? पिक्यू को निकाल्दैछु भने क्यूबाट पी घटाउने, क्यूबाट पी घटाउने भनेपछि कति हुन्छ? 2 - 3 भनेको कति आउने भयो? -1। यो भनेको बी भनेको कति हुन्छ? y2 माइनस y1 हो कि नै? y2 माइनस y1 कति हुन्छ? -1 - 4 भनेको कति आउने भयो? -5 आउने भयो। सी भनेको कति हुन्छ? अब तपाईले यहाँ क्यापिटल लेख्नु मन छ भने क्यापिटल नै लेखिदिनुस्, म पनि त्यही गरिदिन्छु, किन झन्झट गर्ने हो। डिरेक्सन रेसियो जुन छ मैले उतातिर क्यापिटल फर्मुलामा लेखिदिएछु, त्यही राखिदिए। z2 माइनस z1 मैले भन्नुहोस् कति हुन्छ? सबैजना साइलेन्ट भयो त? केही नबुझेको कुरो छ भने सोध्नुहोस् है। यो ठिक छ? बोल्दैन, ठिकै होला। ल त्यसो भए यो एबीसी को भ्यालु यसमा राख्दिउँ, कति हुने भयो? माइनस राखेपछि -x हुन्छ, -5 राख्दाखेरि -5 भयो भनेको, +6z हुने भयो, अनि प्लस d इक्वल्स टु 0 हुने भयो। यसलाई इक्वेसन ल 2 भनिदिए, अथवा यो इक्वेसन 1 छ। ल अब थाहा नभएको के छ? d छ। d निकाल्नको लागि यहाँ दिएको छ त थ्रु द पोइन्ट। यो जुन प्लेन छ नि त्यो केबाट पास हुन्छ? व्हिच पासेस थ्रु हैन, केबाट पास हुँदो रहेछ? थ्रु भन्नु पर्यो यहाँ, त्यो बुझ्नुहुन्छ तपाईहरुले। 2 - 3 1 ल राख्दिम यसमा। -2 -5 * -3 अनि +6 * 1 + d इक्वल्स टु 0। ल d को भ्यालु भन्नुस् त कति आयो? यो बुझिएको छ है? मेट्दा हुन्छ यतातिरको? सबैजना हो सर। हो सर,
भयो नि हेर कति भनेको -5 प्लस -2 प्लस 15 प्लस 6 प्लस d इक्वल्स टु 0 कति 15 र 6 भनेको 21 21 भनेको 19 प्लस 19 उता गयो भने -19 हुन्छ -19 यस ठीक छ त्यसो भए इक्वेसन कति हुने भयो -19 सबै नेगेटिभमा त छैन तर मलाई x भनेको पोजिटिभ लेख्न मन छ भने पछाडी के गर्छु माइनसले मल्टिप्लाई गरिदिन्छु अथवा भनौँ उतातिर पठाइदिन्छु x plus 5y minus 6z plus 19 is equals to 0 भयो बुझ्नु भयो सबैजनाले x बुझ्यो। plus 5y minus 6z plus 19 यो सबभन्दा सजिलो तरिका हो अर्को पनि तरिका हुन्छ गाह्रो हुन्छ यही गर्नुस् है डिरेक्सन रेशियो यो एबीसी जुन फर्मुलामा छ त्यो डिरेक्सन रेशियो नर्मलको नर्मल भन्छ परपेन्डिकुलर लाइन हो त परपेन्डिकुलर लाइनको लागि हामी दुईटा पोइन्ट दिएको छ डिरेक्सन रेशियो निकाल्न भ्यालु राख्यौं डी निकाल्नको लागि कन्डिसन त दिएकै छ ओके बुझ्यो मेटे अर्को क्वेशनमा जाम यो गर्दा गर्दै एउटा फर्मुला मलाई याद आएको थियो केही भन्नको लागि याद त आयो त्यो भनिदिन्छु ल त्यसपछि अगाडिको क्वेशनहरु गरौँ न देखौँ इक्वेसन अफ प्लेन हैन पासिङ थ्रु अ पोइन्ट कुनै एउटा पोइन्टबाट के तपाईले दिएको हुन्छ पोइन्ट मानौं x1 y1 फर्मुलामा लेख्नुस् है z1 यो पोइन्टबाट पास हुने एउटा प्लेनको इक्वेसन लेख्नु पर्यो भने के हुन्छ भन्दाखेरि नि a * x - x1 plus b * y - y1 plus c * z - z1 equals to 0 यो हुन्छ ठीक छ a * x - x1 अथवा यसको प्रुफै गरौँ न अनि एउटा प्रुफ 6 मार्क्समा सोधेको छ त्यो पनि सकिन्छ यो फर्मुला त लेख्नु भयो ठिकै छ म एउटा कुरा प्रुफ नै गरिदिरहेको छु अनि सजिलो हुन्छ हामीले जुन जेनरल इक्वेसन पढाएको थियौं नि है म प्रुफ गर्दै छु एउटा फर्मुला त्यो अहिले सोधिरहेको छ 6 मार्क्समा जेनरल फर्मुला चाहिँ हामीले के पढाएको थियौं प्लेनको इक्वेसन भनेपछि x + by + cz + d = 0 यो पढाएको थियौं याद छ सबैजनालाई याद छ हैन अब मानौं यो प्लेनबाट पास हुने एउटा पोइन्ट भनेको के हो x1 y1 z1 हो ठीक छ when it passes through हैन passes through x1, y1, z1 ठीक छ यसबाट पास भयो भने राख्नुस् त के हुन्छ x को सट्टामा x1 राख्छु y को सट्टामा y1 राख्छु z1 राख्छु d = 0 आउने भयो ठीक छ इक्वेसन 2 यो यदि प्रुफ गर्न मन लाग्यो भने यो प्रुफ त सोध्दैन यो प्रुफ गर्न मन लाग्यो भने यो दुईटालाई माइनस गरिदिनुस् 1 - 2 गरिदिनुस् है मैले गरेर त देखाइरहेको छु तपाईहरुको लागि 1 - 2 गरिदिनुस् त्यसैले कति आउँछ भन्नुस् त a कमन लिँदाखेरि x - x1 हुन्छ b कमन लिँदाखेरि y - y1 हुन्छ c कमन लिँदाखेरि z - z1 हुन्छ र d त काटिन्छ 0 हुन्छ त यो आउने भयो हाम्रो इक्वेसन अफ प्लेन ठीक छ त यो याद राख्नु होला यो धेरै चाहिन्छ यसबाट क्वेशनहरु थुप्रै छ त यो याद राख्नु होला एउटा पोइन्ट दिने बित्तिकै हामी प्लेनको इक्वेसन लेख्न सक्छौं a * x - x1 plus b * y - y1 plus c * z - z1 ठीक छ हैन यो ठीक छ हैन ठीक छ ल तर सोधेको खासमा के हो भन्दाखेरि नि 6 मार्क्सको क्वेशनमा हामीले तीनवटा पोइन्ट दिन्छ के एउटा मात्रै पोइन्ट दिदैन तीनवटा पोइन्ट दिन्छ र त्यो तीनवटाबाट पास हुने प्लेनको इक्वेसन कति हुन्छ तपाईले यदि राम्रोसँग याद छ भने तीनवटा पोइन्ट दिएर सर्कलको इक्वेसन सोध्थ्यौ 10 मा 11 मा त यहाँ चाहिँ हामीले प्लेनको इक्वेसन सोध्छ तीनवटा पोइन्टबाट पास हुने प्लेनको इक्वेसन कति हुन्छ त्यो हेरौँ न त मैले फर्मुलाको नाम लेखिरहेको छु के हो भन्दाखेरि नि इक्वेसन अफ प्लेन हैन पासिङ थ्रु तीनवटा पोइन्ट हुन्छ passing through 3 points तीनवटा पोइन्ट लेखौं के हो x1 y1 z1 अर्को छ x2 y2 z2 र अर्को छ x3 y3 z3 ठीक छ योबाट निकाल्नु पर्यो त ठिकै छ म डिटरमिनेन्ट बाट नै 4/4 लाई 3/3 मा कन्भर्ट गरिदिन्छु हुन त यसरी पनि गर्न सकिन्छ तर म यो गर्न चाहिन्न म सिम्पल गरिदिए ल तपाईले थाहा छ यो तीनवटा पोइन्ट पहिला त हामी जेनरल इक्वेसन यो लेख्न सक्छौं फर्स्ट पोइन्टबाट पास भयो भने यति हुन्छ सेकेन्डबाट पास भयो भने ax2 + by2 + cz2 + d = 0 हुन्छ हैन यसमा त समस्या छैन होला यदि मैले 3 बाट पास गराए भने के होला यसमा कसैले समस्या छ छैन
यसमा कसैलाई समस्या छैन। त्यसो भए यसलाई डिटर्मिनेन्टको फर्ममा लेखौँ त हैन, राइटिङ डिटर्मिनेन्ट फर्म है। डिटर्मिनेन्टको फर्ममा लेख्यो भने कति हुन्छ यो चारैवटालाई 3 इक्वेसन 4। यहाँ x के भन्छ यो सबैमा मिलेको कुरो के छ, a मिलेको छ त बाँकी रह्यो x, यसमा मिलेको कुरो के छ b त बाँकी रह्यो y, यसमा z र यसमा d मिलेको छ त बाँकी रह्यो 1, अर्कोमा x1 अर्कोमा y1 अर्कोमा z1 अर्कोमा 1, अर्कोमा x2 y2 z2 1, x3 y3 z3 1 इक्वल्स टू सम्मा 0 छ 0 हुने भयो। यो ठीक छ। लेख्ने भनेको केही पनि हैन, सबैमा कमन के छ, यसमा a कमन छ त बाँकी रहेको कोएफिसिएन्टहरु यहाँ लेखे x x1 x2 x3, यहाँ b कमन छ सबैमा त y y1 y2 y3, यसमा c छ त z z1 z2 z3, यसमा d छ त बाँकी रहेको 1 1 1, उतातिर त सबै 0 छ त्यही भएर 0। यो ठीक छ। 4/4 को डिटर्मिनेन्टको टर्ममा हामी लेख्न सक्यौं। त्यसो भए अब यो 4/4 लाई हामी सोल्भ गर्न गाह्रो हुन्छ के, 4/4 लाई गाह्रो हुन्छ, सबैले 3/3 को गर्न मन हुन्छ र तपाईलाई डिटर्मिनेन्टको प्रोपर्टीहरु त याद नै छ, कुनै पनि रो अथवा कुनै पनि कलमलाई जता मन लाग्छ त्यता मल्टिप्लाई जति नम्बरले मल्टिप्लाई गरेर अर्कोमा जोडघटाउ गर्न पाइन्छ, त्यो त प्रोपर्टी 11 क्लासको याद होला। त फर्मुला भनेको तपाईको x1 लाई माइनसमा गर्न खोज भनेको छ, त मैले चाहिँ त्यही एक्ज्याक्टली प्रुभ गर्न गइरहेको छु। यो मेरोको R2 हो है, यो भनेको R2 हो। त म के अप्लाई गर्दै छु भने पछाडी नि R1 टेन्ड्स टु R1 माइनस R2, R3 टेन्ड्स टु R3 माइनस R2, R4 टेन्ड्स टु R4 माइनस R2, ठीक छ। यो मैले यसलाई यसमा लगेर माइनस गर्छु, यसैलाई यसमा लगेर माइनस गर्छु, यसैलाई यसमा लगेर माइनस गर्छु, त्यसैले कति हुन्छ हेरौँ है। यहाँ बाँकी रहन्छ तपाईको x माइनस x, पहिला त हेरौँ कसलाई मैले चेन्ज गरेको छैन, R1 लाई चेन्ज गरेको छु, R3 लाई चेन्ज गरेको छु, R4 लाई चेन्ज गरेको छु, चेन्ज नगरेको पार्ट भनेको R2 हो, त त्यो जस्ताको त्यस्तै रहन्छ x1 y1 र अर्को भनेको z1 र अर्को भनेको यो भनेको 1, यो ठीक छ। x1 y1 z1 अनि 1, यो ठीक छ हैन, बोल्दैन हो सर। त्यसो भए यो लगेर यसमा माइनस गर्नुस् त कति भइदिन्छ x माइनस x1 x minus x1 y1 z minus 0 हो 0 yes sir. यस सर, x2 minus x1 y2 minus y1 z2 minus z1 0 0 3 minus x1 y3 minus y1, खाली 0 मात्रै बोल्छ, अरु त बोल्दै बोल्दैन 0 हो। यो ठीक छ हैन, बुझ्यौ? ठीक छ सर। ल डिटर्मिनेन्ट त सोल्भ गर्न पनि आउँछ सर हामीलाई, के भन्थ्यो सुरुको प्लस हुन्छ त्यसपछि अल्टरनेट हुँदै जाने हो, प्लस माइनस प्लस, ल यतिकै भए पुगिहाल्यो नि। म 0 वाला रोबाट सोल्भ यो कलमबाट सोल्भ गर्छु, कुन कलमबाट C1 C2 C3 C4 बाट सोल्भ गर्छु है, सोल्भिङ थ्रु C4, सोल्भिङ बाइ C4, C4 बाट यदि सोल्भ गर्नु हुन्छ भने के हुन्छ हेरौँ त, C4 बाट सोल्भ गर्नु हुन्छ माथिको कलम र रो दुवै छाड्नु पर्छ, यो सबैले दिने भ्यालु 0 हुन्छ, यसले मात्रै दिन्छ, यसको के छ प्लस र के छ 1 छ, त +1, अनि योलाई छोड्ने यो जुन रोमा पर्छ जुन कलममा पर्छ त्यो छोड्ने, बाँकी भनेको लेख्ने, बाँकी के छ त्यो हेरौँ, x minus x1 y minus y1 z minus z1, 2 minus x1 y2 minus y1 z2 minus z1, ठीक छ। ल भाइ दुःख नगर, म लेखिरहेको छु z1 है, यो कुरा चाहिँ तपाईहरुले प्रुभ गर्न भनेको छ, यति आउने भयो, यो त 1 त नलेखे पनि भयो नि। यो भनेको हाम्रो प्लेनको इक्वेसन हुने भयो 3/3 को डिटर्मिनेन्टको फर्ममा। याद कसरी गर्ने सर, यो त गाह्रो भयो याद गर्न है, याद गर्ने तरिका हेरौँ, यसबाट क्वेशन सोध्छ है, यो फर्मुला लगाएर पनि हामीले क्वेशन सोध्छ, त्यो जुन 6 मार्कको क्वेशन सोध्दैछ यो मात्रै भनेको छैन, अब भनेको छ x1 यो तीनवटा पोइन्ट पनि दिएको छ, अब भन्नुस् इक्वेसन कति हुन्छ त्यो पनि सोधिरहेको छ। त्यसो भए यो जुन प्लेनको इक्वेसन निकाल्नको लागि फर्मुला यसरी याद गर्नु होला, x y z लेख्नु होला, ठीक छ। त्यसपछि तपाईले जुन तीनवटा पोइन्ट दिएको छ नि
त्यसमा कुनै दुईटा पोइन्ट हैन कुनै दुईटा पोइन्ट सुरुको लिनुपर्छ भने छैन लास्टको लिए पनि भयो यो फर्मुला हेर्नुहुन्छ भने लास्टको लिएको छ त्यो पोइन्टको एक्सपोनेन्ट यहाँ लेख्नु होला है x2 लेख्नु होला अर्कोको x3 लेख्नु होला यसको y2 लेख्नु होला यसको y3 लेख्नु होला र यसको z2 लेख्नु होला यसको z3 लेख्नु होला र सुरुको जुन पोइन्ट छ तपाईले जुन छोड्नु भएको छ मैले लास्टको दुईटा यो लेखे र बाँकी रह्यो यो फर्स्ट वाला त्यसको माइनस गरिदिनु सबैमा x वालालाई x मा माइनस गर्नुस् हैन यसमा y माइनस गर्नुस् हैन र यसमा y माइनस गर्नुस् y1 हो y1 माइनस गर्नुस् र यसमा z माइनस गर्नुस् यसमा कसैलाई केही समस्या छ छैन छैन इक्वल्स टु कति गर्ने 0 गर्ने अब यसलाई सोल्भ गरेर एन्सर आउँछ एउटा क्वेशन गरिहालौँ न धेरै भयो के कुराहरु हैन एउटा क्वेशन गर्यो भने सबै क्लियर हुन्छ धेरै झ्याउ नै हुँदैन त्यसो भए एउटा इक्वेसन निकालौँ हामी आफैले ठ्याक्कै जे क्वेशन सोधेको छ 2070 को सप्लिमेन्ट्री क्वेशन नम्बर 10 भनेको रहेछ तर हाम्रो बुकमा क्वेशन नम्बर 24 मा छ प्रूभ दैट द प्लेन थ्रू द 3 पोइन्ट्स भनेको यति हुन्छ हामीले प्रूभ गरिसक्यौं एन्ड अल्सो फाइन्ड द इक्वेसन अफ द प्लेन पासिङ थ्रू त्यो पोइन्ट दिएको छ आकृतिले भन्छ त्यो पोइन्ट कति छ मेरोमा क्लियर छैन भन त 2 2 कति हो 1 हो कि -1 हो अर्को 3 4 2 छ अर्को भनेको 706 छ सायद आकृति गयो कि क्या यो -1 हो सर हो -1 जस्तो लागिरहेछ ल ठीक छ त्यसो भए प्लेनको इक्वेसन सिधै लेख्न सकिन्छ है इक्वेसन अफ प्लेन अब तपाईले फर्मुला लेख्न मन छ भने लेख्नुहोस् म त सिधै एन्सर लेख्छु के लेख्छु भन्दाखेरि नि x y z इक्वल्स टु 0 लेख्छु र लास्टको दुईटा पोइन्ट यहाँ लेखिदिन्छु पहिला कति छ 342 लेखौं 342 अर्को के 706 लेखिदिन्छु अब यसको 2 छ x मा त 2 माइनस गर्दिने सबैमा y मा 2 छ त 2 माइनस गर्दिने सबैमा ठीक छ र z मा -1 छ माइनस गर्दाखेरि प्लस भइदिन्छ त्यसो भए प्लस गरे यसमा कसैलाई केही समस्या छ भने सोध्नुस् कसैलाई केही समस्या छ बोल्दैन अरे स्पष्ट नै छैन होला त्यसो भए यो भनेको x - 2 हुने भयो यो भनेको y - 2 र यो भनेको z + 1 यो भनेको 1 यो भनेको 2 यो भनेको 3 यो भनेको 5 यो भनेको -2 यो भनेको 7 इक्वल्स टु 0 यो ठीक छ अब के गर्ने हामीले डिटरमिनेन्ट सोल्भ गर्न आउँछ सुरुको प्लस अर्को माइनस अर्को प्लस ठीक छ र प्लस लेख्छु त प्लस त लेख्नु पर्दैन त्यसै यो लेख्छु नम्बर के छ x - 2 रहेछ र यो जुन रो र जुन कलममा पर्छ त्यो काट्दिन्छु यो रो यो कलम काटे त बाँकी रहेको कुराको डिटरमिनेन्ट निकाल्छु के छ 2 3 -2 अनि 7 हैन अब कहाँ देखिएको छ कहाँ लाइट आउँछ त्यो हेर्नु पर्ने हुन्छ यो त देखिएकै छ है ठिकै ओके त्यसो भए अर्को के छ यहाँ माइनस छ त्यसो भए माइनस लेखौं अर्को यो पोइन्ट लेखौं के छ y - 2 रहेछ त्यसपछि डिटरमिनेन्ट लेख्नु पर्ने हुन्छ यो छोडौं के बाँकी रहन्छ 1 3 5 7 बुझिन्छ के छ प्लस लेखौं त्यसपछि के छ z + 1 त्यसपछि के हुन्छ यो छोड्ने 1 2 5 -2 ल अब त एन्सर भन्नुस् कति आउँछ छिटो इक्वल्स टु कति छ 0 छ त इक्वल्स टु 0 पनि गर्नु पर्यो हैन इक्वल्स टु कति गर्नु पर्यो 0 गर्नु पर्यो ल गरम त्यसो कति आउने भयो यो 2 7 जा 14 यो भनेको माइनस त एउटा फर्मुलामा हुन्छ माइनस प्लस 6 भइदिन्छ 14 र 6 भनेको 20 त्यसो भए 20 * x - 2 माइनस अफ y - 2 ने भयो 7 - 15 भनेको -8 आउँछ हो प्लस यो भनेको z + 1 छ इन्टु यो भनेको -2 यो भनेको -10 भनेपछि कति हुने भयो -12 हुने भयो हैन इक्वल्स टु 0 -12 इक्वल्स टु 0 ल अब सोल्भ गर्ने त हो नि क्याल्कुलेसन हो तपाईहरुले गर्न सक्नुहुन्छ -40 अब यो भनेको +8 हो त 8 ले गर्दाखेरि 8y हुन्छ अनि -16 हुने भयो यो भनेको -12z होला यहाँबाट कमन लिँदा पनि हुन्थ्यो है खासमा त 4 ले कमन पनि आउने वाला थियो ठिकै छ अब पछि दिनु पर्ने हुन्छ ओके त्यसो भए यो भनेको -12z हुने भयो अर्को भनेको -12 इक्वल्स टु 0 4 कमन लिनुस् बाँकी रहन्छ 5x यहाँ बाँकी रहन्छ 2y यहाँ बाँकी रहन्छ -3z यो भनेको -40 यो भनेको -16 -12 कति हुने भयो यो भनेको 28 भनेको
50 4 कमन आउँदैन क्या आउनु पर्ने हो यो भनेको 68 हुन्छ नि त 40 68 अनि पछाडि कति हुने भयो 17 माइनस 17 इक्वल्स टु 0 हुन्छ त्यसो भए एन्सर भनेको मेरो चाहिँ आयो त्यही 5x + 2y - 3z - 17 इक्वल्स टु 0 तपाईहरुले कति निकाल्नु भयो यति नै आउँछ के छ 5x + 2y - 3z - 17 इक्वल्स टु 0 एन्सरमा तपाईको यतातिर 17 लेखिदिएको छ इक्वल्स टु 17 कुरा एउटै हो है बुझ्नु भयो नि सबैजनाले छिटो भन्नुस् त बुझियो भनेर भन्दैन नि हो सर हो सर ल त्यसो भए अफिसियली त हामीले सबै क्वेशन गरिसक्यौं तर अझै म दुई चारवटा गराउँछु हैन अब लास्टतिरबाट क्वेशन हेर्दै जाम फाइन्ड द इक्वेसन अफ द प्लेन थ्रु 3 पॉइंट तीनवटा पॉइंट दिएको छ गर्न सकिन्छ फाइन्ड द इक्वेसन अफ द प्लेन थ्रु द पॉइंट्स एन्ड नर्मल टु द प्लेन यति हो यो गरौँ त्यसैगरी फाइन्ड द इक्वेसन अफ द प्लेन थ्रु द एन्ड परपेन्डिकुलर टु त्यही क्वेशन रहेछ फेरि so that the plane it is perpendicular and parallel गरिसकेका छौं find the equation of the plane through the intersection and perpendicular to यति ल यो पहिला गर्दिन्छु के छ 18 नम्बर कति सालमा सोधेको छ 2072 को सेट सी मा है सेट सी मा सोधेको रहेछ क्वेशन के भन्दै छ फाइन्ड द इक्वेसन अफ द प्लेन थ्रु द इंटरसेक्शन अफ द प्लेन्स दुईटा प्लेनको इंटरसेक्शनबाट पास हुनु पर्यो मैले पढाएको थिएँ इंटरसेक्शनमा p1 + λ टाइम्स p2 = 0 त दुईटा प्लेन के दिएको छ 2x + 3y + 10z इक्वल्स टु 8 हो गयो 10z इक्वल्स टु 8 भनेको एउटा प्लेन रहेछ ठीक छ अर्को प्लेन भनेको कति रहेछ 2x - 3y 2x - 3y + 7z इक्वल्स टु 2 रहेछ यो दुईटा प्लेनको इंटरसेक्शनबाट पास हुने प्लेनको इक्वेसन निकाल्नु पर्यो र त्यसैगरी एन्ड के पनि भनेको छ परपेन्डिकुलर टु है एउटा प्लेनसँग परपेन्डिकुलर हुनु पर्यो त्यो प्लेन भनेको कति रहेछ 3x - 2y 3x - 2y + 4z इक्वल्स टु 5 यो दुईटाको इंटरसेक्शनबाट पास हुने र यो प्लेनसँग परपेन्डिकुलर लाइन यसलाई हल्का होल्ड गरौँ यसलाई इक्वेसन 3 बनाऊ है र यो दुईटाको इंटरसेक्शनबाट पास हुने इक्वेसन त हामी आफै लेख्न सक्छौं कसरी लेख्ने इक्वेसन अफ प्लेन भनेको इंटरसेक्शनबाट कति हुन्छ याद छ होला तपाईलाई एउटा प्लेन तर यो के हुनु पर्छ इक्वल्स टु 0 मात्रै हुनु पर्छ त यतातिर ल्याए -8 हुने भयो यो पनि के हुनु पर्छ इक्वल्स टु 0 हुनु पर्छ त -2 हुने भयो के गर्ने एउटा प्लेन लेख्नुस् लेखे 2x + 3y + 10z - 8 लेखे त्यसमा ल्याम्डाले अर्कोमा मल्टिप्लाई गर्नुस् अर्को लेख्नुस् कति हुन्छ 2x - 3y + 7z - 2 = 0 इक्वेसन समथिङ भन्न पाइन्छ तर अहिले नभनौं अझै सोल्भ गरेर लेख्छु म यो बुझ्यो कि नै इंटरसेक्शन भनेको रहेछ यसको इंटरसेक्शनबाट पास हुने हैन इंटरसेक्शनबाट पास हुने प्लेनको इक्वेसन सोधेको छ दुईटा प्लेनको इंटरसेक्शनबाट कसरी लेखिन्छ एउटा प्लेन कन्स्टेन्टमा 0 हुनु पर्छ उतातिर राइट ह्यान्ड साइडमा प्लस लैम्डा टाइम्स अर्को प्लेन इक्वल्स टु 0 हुन्छ यसमा कसैले केही समस्या छ यो लेखेकोमा भने सोध्नुस् केही समस्या छ भने सोध्नुस् छिटो के बोल्दैन त छैन त्यसो भए के गर्ने अब यसलाई अरेन्ज गरिदिनुस् के x बराबर एक ठाउँमा राख्दिनुस् यहाँ पनि x छ यहाँ पनि x छ यो ल्याम्डाले मल्टिप्लाई गर्दाखेरि 2 ल्याम्डा हुन्छ यहाँ 2x छ त 2 + 2 ल्याम्डा x कमन लिएर लेख्दिए त्यसैगरी यहाँ चाहिँ 3 छ यहाँ चाहिँ -3 आउँछ -3 ल्याम्डा आउँछ y हुने भयो यहाँ चाहिँ के छ यो z होला 10z छ नि 10z त्यसो भए यो भनेको 10 हुने भयो यहाँबाट कति आउँछ 7 ल्याम्डा त +7 ल्याम्डा टाइम्स z यो भनेको -8 रहेछ त +-8 हुने भयो र यो भनेको कति छ -2 ल्याम्डा हुन्छ इक्वल्स टु 0 हुन्छ यो लेखेकोमा कसैलाई केही समस्या छैन इक्वेसन 4 भने ठीक छ र क्वेशनले भने अनुसार तपाई जुन प्लेन निकाल्दै हुनुहुन्छ त्यो प्लेन भनेको 4 हो यो जुन प्लेन छ नि यो प्लेनसँग परपेन्डिकुलर छ त्यसो भए दुईटा प्लेन परपेन्डिकुलर हुने कन्डिसन के हो परपेन्डिकुलर हुने कन्डिसन के हो भन्नुस् त a1 a2 plus b1 b2 plus c1 c2 equals to 0 ठीक छ
यसको a1 भनेको कति रहेछ 2 + 2 ल्याम्डा टाइम्स यसको a कति रहेछ 3 प्लस अथवा 3 लाई अगाडितिर लेखौँ न झन् राम्रो a भनेको -2 रहेछ त्यसो भए -2 यसको कति रहेछ 3 - 3 ल्याम्डा त्यसै गरी यो कति रहेछ 4 यसको कति रहेछ 10 + 7 ल्याम्डा = 0 यो बुझिन्छ मल्टिप्लाई गर्नुस् अब सोल्भ गरेर ल्याम्डा निकाल्नुस् ल्याम्डा गएर यहाँ राख्दिनुस् त्यति त हो ल गरौँ 3 * 6 3 * 6 ल्याम्डा -6 या +6 ल्याम्डा हैन +40 अनि +28 ल्याम्डा = 0 हुने भयो हैन अब हेरौँ त +6 - 6 काटिन्छ 28 र यो भनेको कति हुन्छ 6 6 12 भनेको 12 र 8 भनेको 20 र 20 20 40 ल्याम्डा 40 ल्याम्डा भनेको यो 40 उता गयो भने -40 भइदिन्छ हो कि नै त्यसो भए ल्याम्डाको भ्यालु कति आउने भयो तपाईको -1 आउने भयो हैन ल्याम्डाको भ्यालु -1 आउने भयो त्यसो भए इक्वेसन कति हुन्छ इक्वेसन त यही हो हाम्रो हैन देखिएको छ नि एकैछिन है एकैछिन सरी है ल हामी चाहिँ कहाँ थियौँ भन्दाखेरि नि एउटा प्लेन छ जससँग यो परपेन्डिकुलर छ त कन्डिसनबाट हामी ल्याम्डा निकाल्यौँ ल्याम्डाको भ्यालु -1 आयो अब प्लेनको इक्वेसन निकाल्नको लागि त जस्ट यसमा रिप्लेस त गर्ने हो नि ल्याम्डाको भ्यालु हैन ल्याम्डाको भ्यालु माइनस हालौँ त कति हुन्छ 2 + 2 * -1 टाइम्स x रहेछ त यो भन्दाखेरि तपाईले बुझिसक्नुभयो 0 आउँछ 0x आउँछ हो कि नै प्लस त्यसै गरी यहाँ -1 हाल्नुहुन्छ भने कति आउँछ 6 आउँछ यो 6y आउला यहाँ चाहिँ कति हुन्छ माइनस हाल्नुहुन्छ भने तपाईको 3 आउँछ त +3z हुन्छ यहाँ हाल्नुहुन्छ भने कति हुन्छ यो भनेको +2 भनेपछि -6 आउला त -6 = 0 इक्वेसन भनेको 3 कमन लिन सकिन्छ 2y + z - 2 = 0 आउने भयो ठीक छ यो 3 हटाइदिए मैले 2y + z - 2 = 0 यसमा कसैले केही कन्फ्युजन छ एन्सरमा यो तपाईको 2 लाई यतातिर पठाएर =2 लेखेको छ कुरा एउटै हो त्यो त बुझ्न सक्नुहुन्छ तपाईहरु हैन यो बुझिएको हो बोल्दैन नि त हो ल त्यसो भए एउटा अर्को लास्ट टाइपको क्वेशन छ जस्तो लाग्छ मलाई यो फाइन्ड द इक्वेसन अफ द प्लेन थ्रु द पोइन्ट्स दुईटा पोइन्टबाट पास हुने र एउटा प्लेनसँग नर्मल हुने ल अब खाना पकाउने बेला भएको छ के तिमीहरुको त खाजाको बेला भयो होला सायद यतातिर हल्का फास्ट छ नि त टाइम हैन यो गरेर फाइन्ड द इक्वेसन अफ द प्लेन थ्रु द पोइन्ट्स दुईटा पोइन्टबाट थ्रु भनेको छ है दुईटा पोइन्टबाट यो सक्छ भोलि भेक्टर सुरु गर्ने हो के एन्ड अर्को कति रहेछ 936 रहेछ 936 ल यो दुईटा पोइन्टबाट पास हुने र एउटा जुन प्लेन दिएको छ त्यससँग नर्मल हुने नर्मल 2 है कोसँग त्यो भनेको 2x + 6y + 6z 2x + 6y + 6z = 9 यो प्लेनसँग नर्मल हुनु पर्यो र यो दुईटा पोइन्टबाट पास हुनु पर्यो त्यो प्लेनको चाहिँ इक्वेसन निकाल्नु पर्यो अब याद गर्नुस् है हामीले प्लेनको इक्वेसन त पढेका थियौं कुनै पनि पोइन्टबाट पास हुने प्लेनको इक्वेसन चाहियो भने अब तपाईले सिधै नर्मलको कन्डिसन कसरी लगाउने त यससँग नर्मल हुनको लागि त a1 a2 + b1 b2 + c1 c2 = 0 गर्नुहुन्छ त्यहाँबाट कन्डिसन त आएन नि त हैन यो पोइन्टबाट पास गराएर एउटा इक्वेसन लेखौं पहिला त म त्यही कुरा लेख्दै छु इक्वेसन अफ प्लेन हैन एउटा प्लेन पासिङ थ्रु है पासिङ थ्रु गरौँ यो पोइन्टबाट पास हुने प्लेनको इक्वेसन कति होला a * x - x1 फर्मुला थियो नि त्यो फर्मुला लेख्दिम पहिला प्लस b * y - y1 प्लस c * z - z1 = 0 हुन्छ एउटा कुनै पनि पोइन्टबाट पास हुने हैन त्यो पोइन्ट भनेको मैले माने एक्सनको लागि 2, 2, 1 छ हामीले दुईटा पोइन्ट दिएको छ म एउटा पोइन्टबाट पास हुने प्लेनको इक्वेसन लेख्न गइरहेको छु त्यसो भए लेखौं x - 2 हुन्छ प्लस b * y - 2 हुन्छ प्लस c * z - 1 हुन्छ = 0 हुने भयो यो भनेको हाम्रो प्लेनको इक्वेसन छ यसलाई मैले इक्वेसन 1 भने अब यो जुन प्लेन छ यही प्लेन त यो पोइन्टबाट पनि पास हुन्छ नि त लेख्छु मैले अल्सो पासेज थ्रु यो पोइन्टबाट पनि पास हुँदै रहेछ
also passes through कुन point 9,3,6 यो पोइन्टबाट पास भयो भने यसलाई सटिस्फाई गर्नु पर्यो सटिस्फाई भनेको के हो x को सट्टामा 9 हाल्नु पर्यो र y को सट्टामा 3 हाल्नु पर्यो र z को सट्टामा 6 हाल्दिनु पर्यो इक्वल्स टु 0 छ भने 0 गरिदिनु पर्यो ठीक छ त कति आउने भयो 7a प्लस b आउने भयो प्लस 5c इक्वल्स टु 0 इक्वेसन 2 भन्ने भयो यसमा कसैलाई केही समस्या छ भने सोध्नुस् समस्या छ छैन र अब चाहिँ के भनेको छ भन्दाखेरि यो जुन प्लेन छ नि हाम्रो यो प्लेन भनेको यो प्लेनसँग परपेन्डिकुलर पनि छ मैले यसलाई एकछिनको लागि इक्वेसन ल 3 नै भनिदिन्छु हाम्रो जुन यो प्लेन छ 1 सिन्स हैन प्लेन 1 इज परपेन्डिकुलर टु हैन प्लेन 3 अब तपाई भन्नुस् यो हाम्रो प्लेनमा एबीसी भनेको के हो x को कोएफिसिएन्ट a हो नि त y को कोएफिसिएन्ट b हो नि त z को कोएफिसिएन्ट c हो त्यसो भए एबीसी जुन छ हाम्रो त्यो भनेको हामीले डाइरेक्सन रेशियो त हो नि र हामीले थाहा छ यदि दुईटा प्लेन परपेन्डिकुलर हुन्छ भने के हुन्छ a1 a2 प्लस b1 b2 प्लस c1 c2 इक्वल्स टु 0 हुन्छ त्यसो भए यसको a भनेको 2 रहेछ यसको a भनेको मैले क्यापिटल A मान दिएको छु त्यही राख्दिए त्यसैगरी 6b हुने भयो त्यसैगरी 6c हुने भयो यसमा कसैलाई केही समस्या छ छैन छैन नि छैन अब हेर्नुस् हामीसँग एबीसी भागको दुईटा इक्वेसन आयो के एउटा यहाँ छ अर्को यहाँ छ त्यसो भए यो दुईटालाई सोल्भ गर्नको लागि क्रिस क्रस मेथड जुन हामीले पढाएको थियौं त्यही अप्लाई गर्छौं त्यसो भए सोल्भिङ हैन यो दुईटा इक्वेसनलाई सोल्भ गरौँ इक्वेसन्स हैन कुनकुनलाई 2 and 4 ठीक छ क्रिस क्रस मेथडमा के भनिन्छ जुन कुरा चाहिँ दुईटैमा छ नि त्यो लेख्नुस् के a दुईटैमा छ b दुईटैमा छ र c दुईटैमा छ अब यो दुईटै त लेख्नु भयो यसको के बाँकी छ 7 यसको के 1 यसको 5 कोएफिसिएन्टहरु लेखेको यसको कति छ 2 6 यसको कति छ 6 र सुरुको दुईटालाई दोहोर्याउनुस् यो कति हुन्छ 7 2 यो कति हुन्छ 1 6 र सुरुकोलाई काट्दिनुस् त्यसपछि डिटरमिनेन्ट गर्नुस् 2 by 2 को डिटरमिनेन्ट गर्नुस् कति हुन्छ 1 into 6 6 minus यो कति हुन्छ 6 5 6 minus 6 5 30 एकदम 5 दुना 10 हैन र 6 7 42 6 42 2 एकाइन 2 ल ठीक छ त्यसो भए अब त एन्सर आउने बेला भएको छ क्यारे म माथिको मेट्दिन्छु बरु हेर कति हुन्छ यो भनेको हाम्रो कति हुने भयो a by -24 -24 b by यो भनेको -32 c by कति हुने भयो 40 अब यो भनेको कतिले जान्छ 6 ले जान्छ कि 8 ले जान्छ 8 ले पनि जाँदो रहेछ 8 ले जान्छ 8 3 जा 24 8 4 जा 32 8 5 जा 40 इक्वल्स टु k मान्दिम लेट गर्दिए है त्यसो भए a को भ्यालु कति आउँछ यो -3 उता गएर मल्टिप्लाई हुन्छ -3k b को भ्यालु कति आउँछ -4 उता गएर मल्टिप्लाई हुन्छ -4k एन्ड c को भ्यालु कति आउँछ 5 गएर उता मल्टिप्लाई हुन्छ 5k हुने भयो यसमा कसैले केही समस्या छ छैन त भन्नुस् हाम्रो जुन इक्वेसन छ त्यो इक्वेसन कुन हो यही हो नि हामीले मानेको इक्वेसन त यही रहेछ त्यसो भए यो इक्वेसनमा एबीसी को भ्यालु राख्दिम र एन्सर आउने भयो इक्वेसन अफ प्लेन भनेको कति हुन्छ इक्वेसन हामीले निकाल्दाखेरि a को भ्यालु हालौं त कति छ -3k into x - 2 प्लस b को भ्यालु कति छ माइनसमा छ -4k y - 2 c को भ्यालु कति छ 5k त 5k हालौं कति हुने भयो z - 1 इक्वल्स टु 0 त यदि यसले मल्टिप्लाई गर्नुहुन्छ सबैमा k रहेछ है त k लाई कमन लिहालौं न हैन k लाई कमन लिहालौं र माइनसलाई पनि कमन लिहालौं ठीक छ त माइनस k कमन लियो भने यो प्लस हुन्छ यो प्लस हुन्छ यो भनेको माइनस होला के ठीक छ त्यसैले अब 3 ले भित्र मल्टिप्लाई हुन्छ त 3x हुन्छ 3x यहाँ बाँकी रहने भनेको -6 यो भनेको 4 ले मल्टिप्लाई हुँदाखेरि +4y -8 -5 ले मल्टिप्लाई हुँदाखेरि -5z अनि +5 हुने भयो अनि इक्वल्स टु 0 हुने भयो हैन कति आउँछ 3x + 4y
-5z यो भनेको -6 -8 र +5 हैन त भन्छ नि -9 आउँछ इक्वल्स टु 0 हुने भयो यसमा कसैलाई केही समस्या छ छैन समस्या कति नम्बर गरेको थिएँ मैले 3x + 4y - 5z इक्वल्स टु 9 लेखेको छ त्यही त हो नि -9 ले यतातिर लाग्यो भने के हुन्छ इक्वल्स टु 9 हुन्छ त मलाई लाग्छ हामीले सबै टाइपको क्वेशन गरिसक्यौं है अब तपाईहरुको काम हो and the equation of the plane यति and perpendicular to the यति and यति एउटा अर्को पनि रहेछ त्यो लास्ट गर्दिम सकिन्छ दुईटा प्लेन सँग परपेन्डिकुलर र एउटा पोइन्टबाट पास हुने भन्दैछ है अहिले हामीले के गर्यौं दुईटा पोइन्टबाट पास हुने र एउटा प्लेन सँग परपेन्डिकुलर अब अर्को रहेछ एउटा मात्रै पोइन्ट दिएको छ र दुईटा प्लेन सँग परपेन्डिकुलर ठ्याक्कै गर्ने तरिका यही हुनेछ है हेरौँ त पासिङ थ्रु एउटा पोइन्ट दिएको छ पासिङ थ्रु है कुन पोइन्ट हो त्यो पोइन्ट तपाईले दिएको छ -2,3,4 -2,3,4 र त्यसपछि दुईटा प्लेन सँग परपेन्डिकुलर पनि भनेको छ त पहिला म त्यो परपेन्डिकुलर पछि लेखौँला यो पोइन्टबाट पास हुने इक्वेसन कति हुन्छ भन्नुस् त x - x1 x1 भनेपछि कति हुन्छ +2 भइदियो माइनस गर्दाखेरि प्लस b * y - y1 र त्यसैगरी c * z - z1 = 0 यसमा त कसैले केही समस्या छ र छैन होला हैन र परपेन्डिकुलर 2 भनेको छ दुईटा प्लेनको इक्वेसन दिएको छ जोसँग यो परपेन्डिकुलर छ एउटा कति छ 2x + 3y 2x + 3y + 4z = 6 सँग परपेन्डिकुलर छ अर्को पनि प्लेन दिएको छ 3x + 2y + 2z = 8 छ ग्यारे 8 छ यो सँग परपेन्डिकुलर छ यो जुन प्लेन हामीले लेख्यौं नि यो पोइन्टबाट पास हुने लेख्यौं यो त थाहा होला नि कसरी लेखेको a * x - x1 हुन्छ इक्वेसन b * y - y1 हुन्छ र त्यसैगरी c * z - z1 हुन्छ यो भ्यालु हालेको x1 y1 z1 र यति आउने भयो यो जुन प्लेन छ यो दुईटै प्लेनसँग परपेन्डिकुलर छ क्वेशनले भनेको छ हामीले परपेन्डिकुलरको कन्डिसन त थाहा छ त के हुन्छ कन्डिसन भन्नुस् त के हुन्छ a1 a2 + b1 b2 + c1 c2 = 0 हुन्छ हो कि नै त्यसो भए पहिला हामी 1 र 2 को लागि लगाइदिम न 4 1 and 2 है 1 and 2 यदि परपेन्डिकुलर छ भने के हुन्छ यो यसको कोएफिसिएन्ट a त भने x को कोएफिसिएन्ट a हो y को कोएफिसिएन्ट b हो z को कोएफिसिएन्ट c हो त्यसो भए a * 2 भनेपछि 2a लेख्दिए मैले प्लस के हुन्छ 3b हुन्छ प्लस के हुन्छ 4c हुन्छ = 0 यसमा कसैले केही समस्या छ छैन अब अर्को प्लेन भनेको 3 छ यो प्लेन र यो प्लेन परपेन्डिकुलर छ त 4 1 and 3 यो दुईटा परपेन्डिकुलर हुनको लागि 3 * a गर्नु पर्यो 3a हुन्छ प्लस 2 * b हुन्छ र 2 * c हुन्छ = 0 यो भनेको इक्वेसन 5 हुने भयो अब 4 र 5 लाई हामी के गर्छौं क्रिस क्रसबाट सोल्भ गर्दिन्छौं हैन त एबीसी आउँछ ठ्याक्कै त्यही त हो नि पहिला गरे जस्तै हो पहिला चाहिँ हामीलाई दुईटा पोइन्ट दिएको छ अहिले दुईटा प्लेन दिएको छ के solving 4 and 5 अब 4 र 5 लाई सोल्भ गर्नको लागि दुईटैमा कमन भनेको एबीसी छ त्यसो भए a = b = c हो कि नै र क्रिस क्रस अप्लाई गर्नको लागि त पहिला कोएफिसिएन्टहरु चाहियो लेखौं त 2 3 4 छ तल के छ 3 2 2 छ सुरुको दुईटा कपी गरौँ 2 3 र 3 2 सुरुको काट दिम डिटरमिनेन्ट लेखौं ल गुणा भागात आउँछ 3 2 = 6 - 8 4 3 = 12 -4 -4 8 4 - 9 हैन कति हुने भयो a / -2 यो कति हुन्छ b / 8 यो कति हुन्छ -5 = के मान्दिम यो ठीक छ हैन = के मान्दिए त्यसो भए हामीले के गर्नु पर्यो अब एबीसी को भ्यालु निकाल्दिनु पर्यो हो कि नै a को भ्यालु कति हुन्छ यहाँबाट हेरौँ त यो -2 उता मल्टिप्लाई हुन्छ -2k b को भ्यालु कति हुन्छ 8 उता मल्टिप्लाई हुन्छ 8k हुन्छ र c को भ्यालु कति हुन्छ यो -5 उता मल्टिप्लाई भने -5k हुन्छ ठीक छ यो अब के गर्नु पर्यो हामीले प्लेनको इक्वेसनमा एबीसी त थाहा नभएको थियो नि त यो भ्यालु लगेर यहाँ राखिदिन्छौं त्यसो भए इक्वेसन कति आउने भयो a को भ्यालु -2k हालौं त -2k x + 2 हुन्छ त्यसैगरी b को भ्यालु कति छ +8k छ कति छ y - 3 रहेछ त्यसैगरी c को भ्यालु माइनसमा रहेछ त -5k हाले कति हुने भयो z - 4 हुने भयो = 0 अब माइनस अगाडितिर हामी राख्दैनौं त माइनसले मल्टिप्लाई गरौँ अथवा माइनस कमन लिम भनौं यही कुरो हो यो प्लस भइदिन्छ ठीक छ
अब के हुन्छ के भनेको चाहिँदैन, केलाई फाल्दिउँ, के कमन लिनुस्, कमन लिए हटाए। अब 2 बाँकी रह्यो त 2x + 4 हुन्छ माइनस 8y + 24 हुन्छ। त्यसै गरी 5 + 5z हैन + 5z - 20 हुन्छ इक्वल्स टु 0 हुने भयो। त्यसो भए के कति कति हुने भयो हेरौँ त 2x - 8y + 5z हो कि नै 4 र 24 - 20 भनेपछि +8 हुन्छ इक्वल्स टु 0 हुन्छ। यसमा कसैलाई केही समस्या छ? 2x - 8y + 5z + 8 = 0। ल त्यसो भए यति नै हो। अब तपाईहरुले गएर घरमा ट्राई गर्नुस्, सबै ओल्ड इज गोल्ड भन्छ। यो क्वेशन 2 टाइम्स 75 मा पनि एकचोटी सोधेको रहेछ, 4 मार्क्स मा धेरैचोटी सोधे होला जस्तो लाग्छ यस्तो क्वेशनहरु। तपाईहरु अब घरमा गएर ट्राई गर्नुस्, कुन बनेन के भयो त्यो मेसेज गर्दा। सर हजुर सर हजुर त्यो भन्नुस्। केमिस्ट्रीको चाहिँ केमिस्ट्री त्यो बेला चाहिँ केमिस्ट्रीको उदा रहेछ सर, केमिस्ट्रीको एक क्वेशन एन्सर। ए मलाई त्यो नभन, सरले भन्नुहुन्छ। सरले चाहिँ भनेर मलाई जानु भयो कि भोलि म एटेन्ड गर्न सक्दैन रे बताइदिउ भनेर भनिदिउ भनेर। ए ल ल ठिकै छ। त्यो जुन एन्सर छ नि त्यो मलाई पठाइदेऊ न त फोटोमा फेसबुकमा।